प्रसादहरू पनि छन्, फूलपाती पूजा आजा धमाधम भइरहेको छ। आउनुहोस् हामीसँगै रहनुहोस्। आजको यो सन्डे डेलाई हामी संक्रान्ति मनाएर तपाईँसँगै एउटा यो संक्रान्तिको अवसरलाई जुटाउन तपाईँ हामी पनि कोसिस गरौँ। विशेष गरेर यो संक्रान्तिको दिन तिलको लड्डु बनाएर खाने चलन छ। यसरी खिचडी, तरुल, सखरखण्ड, दही पिँडालु, किठा, पटुक आदि आदि खाने चलन पनि छ र प्रवासमा पनि माघे संक्रान्तिलाई यसरी मनाइरहेको छ। घिउ चाकु खाने दिन पनि आजै हो, नबिर्सिनु होला। माघ महिना अझ चिसो बढी हुने दिन लामो हुने तर घमाइलो हुने सुरुवात पनि आजको दिनदेखि नै भनेर मानिन्छ। विशेष गरेर जनवरी 15 बुधबार पर्ने हो यो नेपाली पात्रो अनुसार, तर आज विशेष गरेर विदेशमा रहेका विदेशीका नेपालीहरूले आफ्नो समय बिदा मिलाउनु पर्ने भएकोले पनि आज जनवरी 11 तारिकका दिन यो पूजा आजा गरिँदैछ। एकैछिन कमेन्ट पनि लेख्दै गर्नुहोला र सेयर पनि गर्दै गर्नुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। क्यामेरामा हाम्रा प्रकाश कणेल छन् भने म छु शिव भण्डारी, हामीसँगै रहनुहोला। लाइभ प्रसारण भइरहेको छ। तपाईँ कहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, माघे संक्रान्तिलाई बेलायतमा यसरी मनाइरहेको छ, हामीसँग प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ निकै साथी, 100 जनाभन्दा बढी साथीहरूले, म देखिरहेछु सयन्द्र केसीजीले पनि लन्डन नेपाल न्युज हेरिरहनु भएको छ, कस कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, म यहाँहरूका नाम वाचन गर्नेछु र कमेन्ट पनि लेख्ने प्रयास गर्नुहोला र कुन देशबाट तपाईँ हेर्दै हुनुहुन्छ आफ्नो देशको नाम पनि लेख्दै गर्नुहोला है।
उहाँले बालिदिनुहुन्छ अझ तपाईँहरूले गर्दैन भर्खर आएको बाहिर आएको लागि त खानेपछि तपाईँले सबैको बोलाएर एउटै मात्रै लगाइदिएर कमी सबै गरिदिनुहोस् है यो धेरै भयो यहाँ अब यो भरे त्यहाँ फेरि अलार्म लाग्छ भागो भएको हुन्छ मगर सङ युके यानि कि तपाईँ हेरिरहनु भएको दृश्य अहिले धेरै साथीहरू जोडिनु भएको छ आफ्नो देशमा यो विशेष गरेर माघे सङ्क्रान्ति मनाउने क्रममा हामी छौँ लन्डनमा सेयर गर्न सक्नुहुन्छ मगर सङ्घले मनाउन लागेको माघे सङ्क्रान्तिलाई विशेष गरेर यसलाई नेपाल सरकारले समय सार्वजनिक विदा दिएकोले अझ यसको माघे सङ्क्रान्तिको महत्त्व बढी नै भन्नुपर्छ भन्ने लाग्छ यो यसै गरेर अहिले यति बेला नेपालको देवघाट गुल्मीको रिडी र पशुपतिनाथ मन्दिरमा पनि विशेष गरेर यो माघे सङ्क्रान्ति मेला लाग्ने गर्छ तर त्यो भने जनवरी 15 दिन हुनेछ काठमाडौँमा हामी भने 11 तारिकको लागि यहाँ तयारी छौँ हेर्न सक्नुहुन्छ हाम्रो क्यामेरामा व्यापक पूजाआजा भइरहेको छ यहाँ के अरे कमी कमजोरी नहोस् सधैँभरि उहाँहरू प्रसन्न भएर सधैँभरि उहाँहरू चाहिँ सधैँभरि वैकुण्ठमा बास होस् उहाँहरूको आत्माले सधैँभरि शान्ति पाओस् उहाँहरूको प्रसन्नता हुनु नै हामीहरूको लागि एकदमै सबै कुराहरू प्रसन्नता हो उहाँहरूको आशीर्वाद सधैँभरि हामीलाई लागोस् उहाँहरूको आशीर्वादले हामी सधैँभरि सुख शान्ति समृद्धिको साथमा कुनै पनि दुःख तकलिफहरू केही नपरोस् आउने वर्षमा अनि यस्तै गरेर हाम्रा जति पनि भविष्यमा आइपर्ने जति पनि कुनै शत्रुहरू सत्सङ्ग उसको नाश गरिबस्छ अनि हामीले जस्तोमा मिल्दा छ त्यो कुरा सबै कुरा क्राइसिस त्यसको पनि नाश तर हामी भनेको के हो भने एउटा ढुङ्गाबाट जस्ता हौँ हामीलाई केही थाहा छैन तर हामीले त्यो जाने त्यो सो अनुसारले गरेको छु कुनै कुरा नपुगेको र केही कुरा गल्ती भएकोमा औषधि माफोस् जो नाश तर यति जति पनि घुम यहाँ आएन उता बाहिर जाने बाहिर उठाएर एकै ठाउँ अहिले पूजा आजा भइरहेको छ अनि जो जो विशेष गरेर पुजारी ओम प्रसाद थापा काउछाले यसलाई पूजा गरिरहनु भएको छ मगर सङ्घ विशेष गरेर यसको जुन सुरुवात भएको थियो 2008 सालमा युएचएसबी मगर समाज युकेले
विशेष गरेर यो कार्यक्रम सुरु गरेको हो. सुरुमा आज भने यसका पुजारी हुनुहुन्छ ओम प्रसाद थापा ले यो पूजा आजा गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ. यहाँ माघे संक्रान्ति जस्तै गुल्मीको रिडीमा लाग्ने मेला जस्तै लागेको छ. विशेष गरेर विभिन्न क्षेत्रबाट मगर समुदायमा आस्था राख्ने व्यक्तित्वहरू, आमा दिदी भाइ दाजु बहिनीहरू सबै उपस्थित हुनुहुन्छ. युएसएसबी युएचएसबी ब्रान्चले यो विशेष गरेर लेख राणाज्यूको यो विशेष अध्यक्षतामा सायद हुने कार्यक्रम हो. यो कार्यक्रमलाई विशेष गरेर दुई चरणमा बाँडिएको छ. अहिले भने हामी पूजाको दृश्य देखाइरहेका छौँ. एकैछिन हाम्रो ब्याकग्राउन्डमा नौमती बाजा बजिरहेको छ. संस्थाका केही व्यक्तित्वहरू साइडमा भरपुर नौमती बाजामा छमछम नाचिरहेको दृश्य हामी देखाइरहेका छौँ. देखाइरहेका छौँ निरन्तर प्रथम नौमती बाजा गुल्मी जिल्लाको. यो बाजाले विशेष गरेर निकै नै नाचगानको प्रस्तुतिसँगै कर्णाल नरसिंह च्याम्कुलो र दमा बजाउँदै नेपाली संस्कृतिलाई बेलायतसम्म बचाएर राख्ने जुन जमर्को गरेको छ नौमती प्रथम बाजा गुल्मीलाई पनि विशेष धन्यवाद. Thank you.
जति पनि संसारमा हुनुभएका सम्पूर्ण भगवानहरूलाई पनि अथवा सम्पूर्ण संसारमा हुनुभएका हाम्रा सम्पूर्ण कुलदेव पुत्र देव विष्णुदेवहरूलाई सबैलाई सम्झेका छौँ भन्दै हामी बेलायतवासीले आज यहाँ सामूहिक पूजा गरेका छौँ। त्यसकारणले जति पनि जो जो जहाँ जहाँ संसारमा यति बेला हामी देखिरहेका छौँ धेरै साथीहरूले प्रत्यक्ष रूपमा लन्डन नेपाल न्युज फलो गरिरहनु भएको छ। म नाम पढेर सुनाउन चाहन्छु, चन्द्रदेवी लोहनी कहाँबाट हेर्दै हुनुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ लन्डन न्युज भन्न चाहन्छु। शोभा कुमारीजीले थ्याङ्क यू लन्डन नेपाल न्युज भन्नुभएको छ। आफ्नो ठाउँबाट पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई भन्नुहोला। भर्खर मैले विक्रम भट्टराई सरलाई देखेको छु, नमस्ते सर। देखिरहनु भएको छ यहाँ यो माघे सङ्क्रान्तिको विशेष अवसरमा, विशेष गरेर प्रभासमा पनि हामी फलफुल जस्तै तरुल, सेल, स्याउ, सुन्तला र अचार विभिन्न परिकारहरू बनाएर प्रसादको रूपमा ग्रहण गरिँदैछ। अगाडि देखाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हाम्रो क्यामेरामा बेलायतमै नेपाली दिदीबहिनीहरू अथवा मगर सङ्घ युकेले बनाएको सेल रोटी पनि छ, हामी हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ। तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तर हामी यति राम्रो सेल, मिठो सेल देखाइरहेका छौँ। कस्तो छ भने खानुपर्छ एकचोटि, यसलाई टेस्ट गर्नुपर्छ। 140 साथीहरूले प्रत्यक्ष रूपमा सेल रोटी हेरिरहनु भएको छ। मगर सङ्घ युकेको युएचएसबी ब्रान्चले गरेको यो विशेष कार्यक्रमको प्रत्यक्ष लाइभ रिपोर्टिङमा म छु शिव भण्डारी। तपाईँ पनि बेलायतमा यस्तै कार्यक्रम गर्दै गर्दा हामीलाई सम्झिनुहोला कि तपाईँले गरेका कार्य र यस्ता रिवाजहरू छन्। हेर्नुहोस् यो दृश्य तपाईँलाई देखाइरहेका छौँ, यो पुलाउ हो, खिचडी, सरी खिचडी
हो त्यो खिचडीलाई चाहिँ खान पाइन्छ यहाँ त्यस्तै गरेर सगरखण्ड यो सखरखण्ड सखरखण्ड आलु तरुल तरुल र सखरखण्ड छ त्यस्तै गरेर बटुक बटुक छ त्यो दिदीबहिनीहरूले यसरी बाँडिरहनु भएको छ एकदम चिटिक्क परेर मगरको ड्रेसमा आउनु भएको छ उपाध्यक्षजी हुनुहुन्छ उपाध्यक्षजीलाई एकचोटि सोधौँ हजुर यो के गरिरहेको यो आज यस्तो तरुल हो दाइ यो चाहिँ एकदम अब माघे सङ्क्रान्तिमा हाम्रो तरुल खाने चलन अनि यो के अरे मासुको रोटी मस्यौरा कुराउलाई खोइ के भन्छ बनाएको कि किनेर ल्याएको बनाएको हामी आफै बनाएको आफै बनाउनु भएको हो एकचोटि खाएर हेर्छौँ है त हजुर हुन्छ हेर्नुहोस् ए सदस्य तपाईँको नाम यो माघे सङ्क्रान्तिमा चाहिँ हामीले यो मगरहरूले यो मासुको रोटी बनाउँछ भनेको मेरो नाम चित्र कुमार राणा हो हामीले नेपाल कहाँबाट हो हामी नेपाल यो आज माघे सङ्क्रान्तिको मेला लगाइराखेको छ होइन मेरो नाम विद्या राणा हो नेपालको घर चाहिँ तनु हो ल अब हामी उहाँहरूलाई प्रसाद लिइरहेको दृश्य देखाइरहेका छौँ एकातर्फ पूजा आज भइरहेको छ अर्कोतर्फ नौमती बाजा बजिरहेको छ पक्कै पनि संसारबाट तपाईँले हेरिरहनु भएको यो दृश्य हामी देखाइरहेका छौँ माघे सङ्क्रान्ति विशेष कार्यक्रम यो विशेष गरेर यो मैथली र थारू समुदायमा प्रकाशी होइन यो कसरी मनाइन्छ तपाईँलाई केही थाहा छ यो थारूहरूले कसरी मनाउँछन् यो यो माघे सङ्क्रान्तिलाई खै मैले त थाहा भएअनुसार यसै गरी नै अरू तरुलहरू खाएर यो सगरखण्डहरू अनि यो तपाईँको चाहिँ खिचडी खाएर मनाएको थाहा पाउँछु र बिहान बिहान चाहिँ यो माघे सङ्क्रान्ति दिनमा बिहान एउटा गएर नुहाएर गरेर सफा कपडा लगाएर पूजा आजा पनि गर्ने चलन छ हजुर यसलाई विशेष गरेर थारू समुदायले यो माघे सङ्क्रान्तिलाई नयाँ वर्षको रूपमा पनि उहाँहरूले मनाउने चलन छ भन्ने हामीले केही इतिहास पढेका छौँ अब अगाडि दृश्य देखाउनुहोस् लामो लाइन छ उहाँहरू आज यो सङ्क्रान्ति मान्नको लागि विभिन्न बेलायतका विभिन्न सहरबाट टाढा टाढाबाट आउनुभएको छ कहाँ कहाँबाट आउनुभएको छ के गर्नुहुन्छ युकेमा एक एकजनालाई हामी अगाडि लाइनमा बसेका दिदीबहिनीलाई सोध्न चाहन्छौँ अब के उहाँलाई लाइन बस्दा बस्दै कतिको पट्याट लागेको अथवा के भइरहेछ माघे सङ्क्रान्ति मनाउँदा कस्तो लागेको छ भनेर सुनिल राणाजी हुनुहुन्छ सुन सर नमस्कार लन्डन न्युजमा स्वागत छ हजुर नमस्कार भाइ अब मगरसङ्घ युके र आज यो युएचएसबिसी शाखाले चाहिँ मनाइरहेको यो विशेष माघे सङ्क्रान्ति मेलाको यहाँ अतिथि पनि हुनुहुन्छ र यो सँग सम्बन्धित पनि हुनुहुन्छ के भन्न चाहनुहुन्छ अहिले विश्वबाट लन्डन नेपाल न्युज 400 साथीले प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ सर्वप्रथम चाहिँ यहाँ बोल्ने मौका दिनुभएकोमा लन्डन नेपाल न्युजलाई मेरो हार्दिक आभार प्रकट गर्न चाहन्छु आज हाम्रो हुन त माघे सङ्क्रान्ति यो आउने वेडनेसडे बुधबारको दिन हो तर यहाँनिर बेलायतमा अस्ति गएको 4 तारिक अनि आज हाम्रो मगर सङ्घको शाखाले धेरै आज चाहिँ नि सबैले मनाइरहेका छ अनिखेरि आउने 18 तारिक अर्को शनिबारको दिनमा पनि प्लम्सिप ब्रान्चले चाहिँ नि मनाउनु हुँदैछ अनि म के भन्न माग्छु भने जति पनि नेपाली हाम्रो दाजुभाइ दिदीबहिनी हुन्छ संसारभरि छरिएको हुनुहुन्छ उहाँहरूलाई यो माघे सङ्क्रान्तिको शुभ अवसरमा सुख शान्ति समृद्धि अनि उत्तर प्रगतिको कामना गर्न चाहन्छु थ्याङ्क यू हुन्छ सुनिलजी थ्याङ्क यू सो मच यहाँले समय दिनुभयो त्यस्तै आमा बाबा आमाहरूसँग हजुर यहाँ किन आउनुभएको आमा माघे सङ्क्रान्ति मनाउन नेपालको गाउँ कहाँ हो कुल्मी कुन ठाउँमा ए जुगुङ अनि कति भयो लन्डन आउनु भएको यो नेपालमा यो लोसार सरी यो माघे सङ्क्रान्ति पनि राम्ररी मनाउनुहुन्थ्यो रिडीमा गएर हजुर हामी जान्थ्यौँ रिडीमा माइत मेरो पाल्पाबाट पनि जान्थ्यौँ हजुर रमाइलो थियो त्यो बेला हजुर रमाइलो एकदम ल हुन्छ आजको प्रसाद लिनुहोस् है
हामी अब एकजना बहिनीसित सोध्छौँ, तपाईँ यहाँ यहीँ जन्मिएको जस्तो हुनुहुन्छ होइन, यो विशेष गरेर माघे सङ्क्रान्ति कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ हजुर। अनि पछिल्लो पुस्ताका जस्तै ग्रो अप भएका यङ जेनेरेसनहरूले पनि आफ्नो बाबाआमाको जुन कल्चरलाई फलो गरिराख्नु भएको छ नि, यसलाई तपाईँ निरन्तर हुनुपर्छ भन्ने हो कि अब छोड्नुपर्छ बेलायतकै बसाइ बस्नुपर्छ भनाइ हो? राम्रो सर, भर्खरसम्म भइरहेछ अनि हजुर नयाँ जेनेरेसनले पनि अझै राख्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँको नाम भनिदिनुहोस् न। ओसिन थापा। अनि बाबाआमाको नाम? ओम थापा र पार्वती थापा। हजुर हुन्छ, प्रसाद लिनुहोस्। थ्याङ्क यू। उहाँ यस्तो ज्ञानी हुनुहुँदो रहेछ, ओम प्रसाद थापा अथवा उहाँको छोरी ले त्यसो भन्दै हुनुभयो भनेपछि एकजना दिदी चिटिक्क परेर आउनु भएको छ। नमस्कार हजुर। नमस्ते भाइ। आज यहाँ किन आउनु भएको तपाईँ? एकदम रहर लाग्यो के माघे सङ्क्रान्ति मान्नलाई है, त्यही भएर आएको है। अब सबै साथीहरू नेपाल छँदाखेरि पनि यसरी मनाइन्थ्यो? मनाइन्थ्यो। नेपालको कुन जिल्ला दिदी? हाम्रो त उता झापा। झापा हो। चाहे संसारको जुनै पनि कुनामा भए पनि माघे सङ्क्रान्ति, लोसार, दसैँ, तिहार जस्ता महान पर्व मनाउनै पर्छ। विदेशमा भए पनि एक दिन छुट्टी मिलाएर आज नेपाली गरगहना लाउन पनि बाहिर निस्किँदाखेरि पाइयो। सुन पनि घरमा कति थन्काएर राख्नु होइन, रातो च्यादर ओढेर साडी लाएर चिटिक्क परेर आज माघे सङ्क्रान्ति मनाउन आउनु भएको। थ्याङ्क यू भाइ। ओके रे, देश विदेशमा हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? चिटिक्कै भन्नुभएकोमा थ्याङ्क यू भाइहरूलाई। आउनुहोस् अब हामी एकैछिन कार्यक्रम स्थलतर्फ जान्छौँ, पूजा पाठलाई नै देखाउँछौँ। कार्यक्रमको स्टेजतर्फ देख्दा यसका महासचिव वीर बलालजीले कार्यक्रमलाई सुरु गर्न लागेको देखिन्छ। औपचारिक कार्यक्रमको अब सुरु हुने जस्तो देखिन्छ। उहाँ अझै पनि पूजा आजा भइरहेको छ देख्न सक्नुहुन्छ अझै पनि। यसको संस्थाको अध्यक्ष हुनुहुन्छ, अहिले विश्वबाट धेरै साथीहरूले यो माघे सङ्क्रान्ति मनाइरहेको दृश्य हेरिरहनु भएको छ। तपाईँ यो संस्थाको अध्यक्षको कारणले के भन्न चाहनुहुन्छ? लन्डन नेपाल न्युज डट कम लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार डक्टरन चाहन्छु। आज चाहिँ यस मगर सङ्घ युके युएचएसबी ब्रान्चले हरेक वर्ष मनाइने यो हामी मगरहरूको मौलिक चाड माघे सङ्क्रान्ति मनाउँदैछौँ। अहिले चाहिँ नि हाम्रो यो सेलिब्रेसन हाम्रो पितृपूजाबाट सुरु भएको छ र पूजा पनि भर्खर सम्पन्न भयो। अहिले चाहिँ नि हाम्रा दाजुभाइ दिदीबहिनीहरू प्रसाद लिने क्रममा हुनुहुन्छ। कतिको खुसी लागेको छ आज आफ्नै भनौँ न यो छर छिमेक दाजुभाइ विभिन्न देशबाट आउनुभयो र आज एकै ठाउँ जम्मा भएर आफ्नो यो महान पर्व माघे सङ्क्रान्ति मनाइरहँदा आफू कतिको गौरव ठान्नु भएको छ? मलाई त एकदम गौरव लागेको छ, किनभने अब वर्ष दिनमा यही हो हाम्रो मौका भेट्ने, त्यही पनि हाम्रो यो मगरहरूको मौलिक चाडमा भेट्न पाउँदा चाहिँ एकदम रमाइलो लागिरहेको छ अनि वातावरण पनि एकदम रमणीय भएको छ अहिले। हुन्छ, अझै पनि व्यस्त हुनुहुन्छ, त्यही पनि फेरि हामी कुराकानी गर्नेछौँ। एकैछिन हामी पूजा आजतर्फ जान्छौँ। देखाउन सकिन्छ पूजा भइरहेको छ। त्योभन्दा अगाडि मैले एउटा कमेन्ट लिन चाहन्छु, तपाईँसँग एउटा कुरा सोध्छु। तपाईँ यही जन्मिनुभयो, आमा बाबाहरूको यो हामी नेपाली कल्चर मनाइरहेका छौँ, तपाईँ यही ग्रो अप भइसकेपछि बेलायती कल्चर पनि सिक्नु भएको छ, गर्दा नेपाली कल्चर आफ्नै साडी चुलो आमा बाबाले गरेको जुन रीतिरिवाज परम्परामा आउनु भएको छ, कस्तो लागिरहेछ? धेरै रमाइलो लागिरहेको छ, के अरे हामीले यहीँ यतै बेलायतमै हुर्काए पनि हाम्रो मम्मी डाडीहरूको कल्चरहरू ट्रेडिसनहरू हेर्न पाउँदा सिक्न पाउँदा धेरै धेरै खुसी लागिरहेको छ।
यो साडी चोलो अनि नौगेडी लाउनु भएको छ नि, यो आमा बाबाले लगाउनु पर्छ भनेर कि तपाईँलाई आमा बाबाबाट देखेर प्रेरित भएर होला? हामी सधैँ वर्षेपछि माघे सङ्क्रान्ति मनाउँछ अनि हामी सधैँ सानैदेखि लगाइरहेको भएर हामीलाई त के अरे तपाईँको नाम? मेरो नाम राइसा। हुन्छ, आमा बाबाको नाम पनि भनिदिनुहोस्। मम्मीको नाम हेमा राणा हुनुहुन्छ अनि डाडी राजेन राणा। हुन्छ, लन्डन नेपाल न्युज हेर्दै गर्नुहोला है। बाइस सङ्क्रान्ति अब हामी पूजातर्फ देखाउँछौँ एकैछिन। खाना खाइराख्नु भएको छ पाहुना अतिथिहरूले पनि, आउने क्रम जारी छ। एक सेकेन्ड पूजातर्फ देखाउँ प्रकाशजी। जे जानेको थिएँ त्यसैबाट चाहिँ मैले तपाईँहरूलाई सम्झेर आज हाम्रो मगरहरूको एउटा मुख्य पर्व अब लगभग पुजारी ओम प्रसाद थापाले निरन्तर पूजा गरिरहनु भएको यो पूजा स्थलतर्फ देखाइरहेका छौँ अहिले। मेरो आफ्नै ओरलाई सम्झेको सम्झेर चाहिँ पूजा आजना गरेछु। मेरो मात्रै नभएर हाम्रो संसारभरि हुनुभएका मगरहरूको, हाम्रो जति पनि स्वर्गवास हुनुभएका चन्द्र पितृहरू हुनुहुन्छ, उहाँहरूको पनि आत्माले शान्ति पाओस्, सधैँभरि उहाँहरू प्रसन्नता हुन् अनि उहाँहरूको खुसी उहाँको प्रसन्नताले म र मेरो सकन्नी सपरिवार समवंशलाई सधैँभरि जस्तो मनले चिताएको छ त्यो कुराहरू सधैँ पुगोस्, शत्रुभरिको नाश होस्, जस्तो मनले चिताएको छ त्यो कुरा सधैँभरि पुगोस् अनि मेरो घर परिवारमा कहिले पनि कुनै किसिमका दुःख तकलिफहरूबाट वञ्चित हौँ र उहाँहरूको आशीर्वाद सधैँभरि पाऊँ भन्दै हामी भनेको एउटा ढुङ्गामुढा जस्ता एउटा केही नजान्ने हौँ, जान्ने भनेको सृष्टिकर्ता उहाँहरूमै हुनुहुन्छ, उहाँहरूले नै सबै कुराहरू सृष्टि दिनुभएको, हजुरहरूले नै हामीलाई यहाँसम्म ल्याउनु भएको छ, गर्दाखेरि कति पनि कुराहरू मैले गर्दाखेरि आज केही कुराहरू कमी कमजोरी भएन, यसमा अवसरै माफ पाऊँ भन्दै नौपर्मासर हाम्रो तिनै पुस्तका दिदीदेवहरू सबै प्रसन्न भएर मन कामना सिद्धार्थ होस् मैले सिद्धार्थ होस् भनेर धन्यवाद राखिदिनु। यति बेला पुजारी ओम प्रसाद थापाजीले लगभग पूजा आराधना र यो अहिले प्रसाद चढाउने फुल चढाउने र अगरबत्ती बालेर जुन स्वस्ति शान्ति गर्ने लाई अगाडि बढाइरहेको दृश्य सबैले फुल चढाएर गरिरहनु भएको छ। नेपाली परम्परा अनुसारको हाम्रो यो माघे सङ्क्रान्तिलाई विदेश स्थित आज अल्डसोटबाट केही पर फानब्रो स्थित यो स्यामुएल कोडेल स्कुल छेउछाउमै हुनुहुन्छ भने पनि आउन भन्न अनुरोध गर्दछु। यहाँबाट प्रत्यक्ष लन्डन नेपाल न्युज प्रसारण गरिरहेका छौँ। क्यामेरामा छन् हाम्रा सहकर्मी प्रकाश कणेल। क्यामेरा अहिले हाम्रो पूजा स्थलतर्फ घुमिरहेको छ। पुजारी ओम प्रसाद थापाले नयाँ पिँढीका भाइ बहिनीहरूलाई पनि पूजा गर्न सिकाएरै यसरी पूजा गराइरहनु भएको छ। निकै दान दक्षिणाहरू देख्न सक्नुहुन्छ। 5, 10, 15, 20, 25, 50 पाउन्डसम्मका नगदहरू पनि तपाईँको यो फुलमाला फुलसँगै चढाइएको छ, यो भगवान्लाई चढाइएको भनेर भन्ने छ भने यस्तै यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ क्यामेरामा हाम्रा ओम दाजु। हजुरको नाम के भन्नुभयो? ओम बहादुर थापा। ओम बहादुर थापा नेपाल कहाँ भने हजुर? नेपाल मेरो गुल्मी भार्से भार्से। हजुर टिका लगाइदिनु भएको छ सबैलाई। यो टिका लाउँदा के हुन्छ भनेर लाउने चलन छ हजुर यो माया सङ्क्रान्तिमा? यो परम्परादेखि चलेको कुरो हजुर, हाम्रो जिजु पुर्खादेखि त्यसको विषयमा हामीले माघे सङ्क्रान्ति भन्ने बरु राम्रो जिजु बाजेको नाउँमा हामीले एकदम पूजा गर्दैछौँ, पूजा गर्दैछौँ। यो पञ्चामृत खाने किन हजुर? यो पञ्चामृतको बारेमा छोटो कुराकानी गरौँ न। यो बाँड्न त बाँड्नु भएको छ, किन खाने पञ्चामृत? मान्छेले त सत्यनारायण पूजा गराएर होइन, कतिपयले त अब विभिन्न ड्रिङ्क्सहरू खान्छन् पूजा आजा गरेपछि, तर यो चुखो हुनलाई होला सायद होइन, शिरमा लाउने अनि त्यसपछि पञ्चामृत खाने भन्ने चलन छ होइन? या म एकचोटि तपाईँलाई सोध्छु, तपाईँ कहाँबाट आउनु भएको आमा? होइन नेपालको घर कहाँ हो? दमौली। यो माघे सङ्क्रान्ति गाउँ घरतिर पनि मनाइन्थ्यो तपाईँ जमानी हुँदाखेरि? कसरी मनाइन्थ्यो त्यहाँ? दोहोरी सोहोरी गाउने, ए केटाकेटी सित चाहिने चाहिने घुम्ने रमाइलो गर्ने चलन थियो? अहिले यो बेलायत आइयो होइन, अब उमेर पनि ढल्किँदै गयो,
अनि कस्तो लाग्छ यो आफ्नो परम्परा रीतिरिवाज यसरी संसार भनौँ न आफ्नो देश छोडेर विदेश आउँदा पनि राम्रो लाग्छ नि आफ्नो रीतिरिवाज राम्रो लाग्छ। हजुरको नाम? श्रीमया थापा। अनि दमौलीबाट? कति भयो लन्डन आउनु भएको? यहाँ जाति कि तपाईँको दमौलीमा जाति बस्न? यहाँ पैसा पाइन्छ भनेर आउनु भयो कि आनन्दले बस्न पाइन्छ भनेर? रमाइलो छ, बिजुली बत्ती पानी सबै छ। अब फर्केर कहिले जाने त? अब जाउँला नि बिस्तारै बिस्तारै। ल हुन्छ, यो न्युज हेर्नु होला है त, लन्डन नेपाल घरमा गएर हेर्नु होला, छोरालाई लगाइदिए कहाँ छ म बोलेको थिएँ भन्नु होला है। ल हेर्नुहोस् प्रकाशजी, अझै पनि हामी पण्डित ओम प्रसाद थापाज्यूलाई नै देखाउँछौँ, क्यामेरा एकै छन्। आफ्नो जिजु बाजे बजेहरू अनि बाजेहरू मामाहरू हुनुहुन्छ होइन, मैले मेरो सहकर्मी मित्र प्रकाशजीलाई क्यामेरा एकैछिन स्टेजतर्फ मुभ गर्न अनुरोध गर्छु। यति बेला यो मगर सङ्घ युकेको जुन आज यति बेला मनाइरहेको माघे सङ्क्रान्ति विशेष कार्यक्रमको कार्यक्रम सुरुवात औपचारिक कार्यक्रम सुरुवात गर्नको लागि तयारी अवस्थामा हुनुहुन्छ संस्थाका महासचिव बिरबलालजी। बिरजी कस्तो छ यो अहिले विशेष गरेर माघे सङ्क्रान्ति 2020 को अवसरमा हामी यहाँ आइपुग्दै गर्दा? सबभन्दा पहिला त नमस्ते शिवजी, तपाईँ लगायत हाम्रो प्रकाश करेलजी, लन्डन नेपाल न्युज आज बिहानैदेखि हामीसँग हुनुहुन्छ, विशेष हजुरहरूलाई धन्यवाद। र जो जतिले अहिले यो लन्डन नेपाल न्युज लाइभ हेरेर बस्नुभएको छ उहाँ सबैलाई म फेरि पनि ह्याप्पी माघे सङ्क्रान्ति र नमस्कार भन्न चाहन्छु। र अहिलेको हाम्रो यो माघे सङ्क्रान्ति 2020 मनाउने उसमा अहिले अलमोस्ट हाम्रो पूजा सकिसकेको अवस्था छ, र पनि यहाँ अहिले आउँदै गरेका सदस्यहरूले पूजाहरू आफ्नो लिइरहेका छन्, र हाम्रा यस्तै समाजका लेडिज कमिटीहरूले प्रसाद हाम्रै परम्परा अनुसारको प्रसादहरू बाँडेको अवस्था छ, र केही समयपछि हाम्रा कलाकारहरू पनि आउने क्रम बाँकी नै छ। को को कलाकार हुनुहुन्छ कलाकारमा आज? हुन त हजुरको जुन लन्डन नेपाल न्युज हेरेर पनि धेरै धेरै संसारमा बस्नुभएका सम्पूर्ण श्रोतालाई थाहा भइसकेको छ, आजको विशेष विशेष भनेकै सन्ध्या बुढा काउली बुढीको आज विशेष प्रस्तुति यहाँ हुनेवाला छ, र उहाँलाई हामीले केही समयपछि यहाँ ल्याउनेछौँ। र खिमारोका मगर बहिनी पनि यहाँ एकछिनपछि आउँदै हुनुहुन्छ। इन्द्रेणीका निकै नै चर्चित दुईजना कलाकार हुनुहुन्छ उहाँ, इन्द्रेणीका एकदमै हजुरले एकदम सही भन्नुभयो, पक्कै पनि उहाँ बहिनीको पनि एकदम यहाँ जोरदार प्रस्तुति हुनेछ। र भन्दै अहिले हाम्रा प्रमुख अतिथिहरू र विशेष अतिथिहरू सबै यहाँ आइसकेको अवस्था छ, र अब हामीले यही पूजा पर्खेका छौँ, त्यसपछि यो प्रसादको उहाँहरूले प्रसाद गरिसकेपछि हाम्रा औपचारिक कार्यक्रम चाहिँ सुरु हुनेछ। शिवजी विशेष गरेर 2008 सालमा स्थापित भएसँगै अहिले 2020 साल भइसकेको छ, यो बिचको 12 वर्षको समयमा तपाईँहरूले मनाउँदै आउँदाखेरि कतिको गौरव फिल गर्नुभएको छ विदेशमा आएर पनि? यो एउटा परम्परा हामी रिडीमा मनाउँथ्यौँ, नसके काठमाडौँ अथवा देवीघाट जता विभिन्न ठाउँमा गएर मनाउने चलन थियो, विशेष गरेर हामी गुलमेलीमा छँदा रिडीमा मनाउने, आजको यो विशेष मेलामा हुनुहुन्छ के भन्नुहुन्छ यत्रो लामो समय मनाउँदै गर्दा? एकदमै सही कुरा भन्नुभयो र एकदम गम्भीर प्रश्न पनि हो, जुन हामीले रिडी नेपालका धेरै धार्मिक स्थलमा यो मनाउने पर्व जुन अहिले युके आएर र मगर सङ्घ बेलायत विशेष गरेर यो शाखाको यो चाहिँ म झन्डै यो उसमा 6-7 वर्ष आबद्ध छु र यो कार्यक्रममा सधैँ सहभागिता हुन्छु, र हाम्रो विशेष भनेकै यो माघे सङ्क्रान्ति मनाउनेमा हाम्रो पितृपूजा हुन्छ, तर आजको यो जुन हजुरले भन्नुभयो आज यो 12 वर्षको दौडानमा आज यो 2020 को विशेषता भनेको
हाम्रो सन्ध्या बुढा काउली बुढीले छुट्टै माहौल ल्याउनु भएको छ, हेरौँ अब उहाँको उपस्थिति बाँकी नै छ। हुन्छ, वीर बलालजी हुनुहुन्थ्यो हामी सँगै यस संस्थाका महासचिव। कार्यक्रम औपचारिक सुरु हुँदैछ, हामी औपचारिक कार्यक्रमको पनि प्रत्यक्ष प्रसारणमा रहेका छौँ। 300 जना साथीहरू प्रत्यक्ष हेर्नु भएको छ, के भन्नुहुन्छ? एकदमै स्वस्थ खुसी गर्नु होला, हाम्रो उपस्थिति एकदमै भव्य हुनु होला, हेर्दै गर्नु होला। हुन्छ, माया संक्रान्तिको शुभकामना। थ्याङ्क यू सो मच। यति बेला हामी महासचिवसँग छोटो कुराकानी गरिरहेका थियौँ। अहिले प्रसाद सेवन भइरहेको छ, सभा हल लगभग भरिएको छ भने मेरो दायाँपट्टि अहिले लामो लाइन लागेको छ यो माया संक्रान्तिको प्रसाद ग्रहण गर्नको लागि। दर्शकवृन्द, हामी बेलायत स्थित लन्डन नेपाल न्युजले प्रत्यक्ष रूपमा यो निरन्तर आज माया संक्रान्ति मेलाको विशेष कार्यक्रम प्रस्तुत गर्दैछौँ। क्यामेरामा हामीसँगै छन् प्रकाश कडेल र म शिव भण्डारी छु भने अस्ट्रेलियाको सिडनीबाट हामीलाई प्रत्यक्ष रूपमा अहिले टेक्निसियनमा साथ दिएका छन् तकदीर अधिकारी अनि अनु लामा। त्यस्तै हामी क्यानाडामा सगुन पौडेल छन्, अब सगुन पाण्डे छन् भने विभिन्न देशबाट लन्डन नेपाल न्युजलाई हामी प्रसारण गर्ने तयारी गरिरहेका छौँ। यस लम्बा कस्तो हुन्छ भने अब विभिन्न सङ्घ संस्थाका विशेष कार्यक्रमहरूलाई प्रत्यक्ष लाइभ गरिरहन त्यति सजिलो त छैन, तर पनि हामी प्रयास जारी नै राख्नेछौँ। अब हामीसँग अहिले पूजा आजको छोटो विश्राम लिँदै हुनुहुन्छ यस संस्थाका पुजारी ओम प्रसाद थापाजी। ओमजी, यहाँलाई स्वागत छ। प्रत्यक्ष रूपमा 300 साथीहरूले हेरिरहनु भएको छ। नेपालको गुल्मी जिल्लादेखि लिएर संसारभरिबाट हेरिरहनु भएको छ, धन्यवाद यहाँहरूलाई। विशेष गरेर आज लन्डन नेपाल न्युजको टिमले आज यो माघे संक्रान्तिको विषयमा संसारभरि एउटा माघे संक्रान्ति पर्वको एउटा शुभकामना दिने अवसर दिनुभएको छ। यो लन्डन नेपाल न्युजलाई हामी मेरो आफ्नो व्यक्तिगत रूपले अनि हाम्रो मगर सङ्घको तर्फबाट र आज यो पूजा संयोजक अथवा पुजारीको तर्फदेखि हजुरहरूलाई आशीर्वादको साथमा एकदम धेरै शुभकामना टक्राउँछौँ। विशेष गरेर 2076 सालको जुन माघे संक्रान्ति पर्व छ, मगरहरूले विशेष गरेर हाम्रो एउटा राष्ट्रिय पर्वको रूपमा हामीले यसलाई एउटा मान्ने मान्यता छ। नेपाल सरकारले पनि यसलाई मान्यता दिएको छ। मगरहरू र जुन एउटा के अरे हाम्रो के अरे थारू समाजहरूले माघी भन्छन्, हामीले चाहिँ माघे संक्रान्ति भन्छौँ। यसलाई विशेष तरिकाले आज हामी बेलायतवासीहरूले एउटा आफ्नो 3 पुस्ताका पितृहरूलाई सम्झेर पितृहरूको पूजा गर्ने कार्यक्रमहरू हुन्छ। हामीले झन्डै आज यो 12 वर्ष हो हाम्रो बेलायतमा गरेको। जब हामी बेलायतमा आयौँ 2007 हामीहरू यो पूजा आज हरेक वर्षमा गर्छौँ र हामीले विशेष गरेर आज हाम्रा जति पनि दिवंगत हुनुभएका पितृहरू हुनुहुन्छ, हाम्रा जति पनि हाम्रो जति पनि 3 पुस्ताका पितृहरूलाई सम्झेर आज सामूहिक रूपले र अनि हामीले ग्रुपमा हामीले आज पूजाआजा गर्ने कार्यक्रम गऱ्यौँ। आशा छ पितृहरू एकदमै प्रसन्न हुनुभएको मैले अनुभव गरेको छु। विशेष गरेर भक्तजनहरूको उपस्थिति नै त्यो नै हाम्रो एउटा सफल हो र उहाँहरूले जुन आस्था राख्नु भएको छ गर्दाखेरि विशेष गरेर विश्वमा जो जो यो टेलिभिजन हेर्नु भएको छ उहाँहरूलाई माघे संक्रान्तिको मङ्गलमय शुभकामना टक्राउँदै माघे संक्रान्तिको प्रसङ्ग अहिले मैले पछि केही बेर पछि मैले भन्नेछु। अब तर त्योभन्दा पहिला लन्डन नेपाल न्युजलाई एकदमै धन्यवाद अनि जति पनि आज यो बेलायतमा जति पनि आज यो मगर सङ्घ युकेले जुन एउटा यो युएसपी ब्रान्चले आयोजना गरेको कार्यक्रम छ, जो जो उपस्थित हुनुभयो भक्तजनहरू अनि सम्पूर्ण उहाँहरूलाई एकदम धेरै धन्यवाद भन्दै म उहाँहरूलाई पनि विशेष गरेर उहाँको 3 पुस्ताको एकदम सधैँभरि चिरशान्तिको कामना गर्दै उहाँहरूले जस्तो जस्तो मनले चिताएर आज यो पूजा गर्नुभएको छ उहाँहरूको मनले चिताएको कुरा सधैँभरि पुगोस्, उहाँहरूले जे कुरा चिताएर आज उहाँले यहाँ पूजा गर्नुभयो उहाँहरूको पितृहरूलाई सम्झिनु भएको छ त्यो सधैँभरि उहाँहरूको मनकामना पुगोस् भन्दै म यहाँहरूलाई एकदम धेरै धन्यवाद भन्न चाहे। हुन्छ, तपाईँ पूजामा व्यस्त पनि हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ, फेरि पनि हामी निरन्तर यहाँसँग फेरि यसबारेमा अपडेट गर्ने नै छौँ। एकैछिन पूजा गर्नुहोस् अनि फेरि हामी सँगै रहला। धन्यवाद, धन्यवाद शिवजी, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो ओम थापा, आज यस माघे संक्रान्तिको पुजारीको रूपमा विगत
2008 देखि नै निरन्तर रूपमा यसलाई सञ्चालन गर्दै आइराख्नु भएको छ। विशेष गरेर गुल्मीमा जन्मिनु भएका ओमप्रसाद थापाजीले यसलाई पुजारी भएर पूजा आजा पनि गर्नुहुन्छ। विभिन्न सङ्घ संस्थामा सल्लाहकारको रूपमा हुनुहुन्छ भने उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। त्यसै गरेर नौमती प्रथम बाजा गुल्मीको संस्थापक हुनुहुन्छ। गुल्मी जिल्ला समाज युकेका संस्थापक अध्यक्ष हुनुहुन्छ भने यो पूजा आजा मैले आज मात्रै देखेको छु। उहाँ पुजारी भएर यसरी सबैलाई पूजा गरेर स्वस्ति शान्ति गरिनु भएको छ। सबैको दुःख सुख एक खालको स्वस्ति शान्ति गरिदिनु भएको छ। उहाँले भने जस्तै पक्कै पनि आज माघे सङ्क्रान्तिले सबैको कल्याण होस्, यही सबैलाई शुभकामना छ। एकैछिन हाम्रो क्यामेराले देखाइरहेको छ कि यो खाना खाइराख्नुभएका एकजना आमा हुनुहुन्छ, एकजना छोरी हुनुहुन्छ। आमा छोरी अथवा के हुनुहुन्छ उहाँहरूलाई सोधौँला, अथवा कस्तो हो हजुर, कहाँबाट आउनु भएको? फम्रोबाडी हो बाबु। ए हजुर, नेपालको घर कहाँ नि हजुर? तानु जिल्ला, तानु डमौली। ए हजुर, डमौली, डमौली हो। अनि यो माघे सङ्क्रान्ति दमौलीमा पनि मनाउनुहुन्थ्यो तपाईँ? जब मनाउँछ नि बेसी राम्रो। ल ठिक लाग्यो। अनि हजुरको नाम? धन्यवाद हजुर। अनि यही बेलायतमै जन्मिनु भएको? नेपालबाटै आएको? कति भयो नेपालबाट आउनु भएको? थुप्रो भयो? ए भर्खर भर्खर हो। ए त्यसो भए चाहिँ नि बाबा आमासँगै आउनु भएको? ए उहाँ बाबा आमा? ए ल हुन्छ। यो तपाईँले त भर्खर भर्खर नेपालमा पनि मनाउनु भएको थियो होला। सुन गहना उहीँ नेपालबाटै ल्याउनु भयो कि यहीँ बनाउनु भयो? हुन्छ खानुहोस् है। सरी मैले खाने बेलामा डिस्टर्ब गरेँ। बाबालाई पनि चाहिँ नि म सोध्ने थिएँ, एउटा कुरा सोधौँ। यो माघे सङ्क्रान्ति मनाएर होइन लोसार मनाएर अथवा दसैँ चाड पर्व मनाउने खास के को लागि होला? दुःख सुख साट्नको लागि हो कि अब यो क्यालेन्डरमा छ मनाउनै पर्छ भनेर हो कि पैसा खर्च सर्च गरेर मान्छेले एकदमै रमाइलो गर्छ नि, के को लागि तपाईँले अनुभव गर्नुभयो होला? यो खास हाम्रो परम्परा अब पहिले दिदीबाजीबाट अब मान्दै आएको पितृहरूले अब निरन्तर दिनको लागि मनाएको मलाई लाग्छ। ए भो कति भयो तपाईँ आउनुभएको? म आएको त भयो अहिले 14 वर्ष भयो। 14 वर्ष पुरानो तपाईँ पल्टनमा हुनुहुन्थ्यो? हजुर। कति वर्ष सेवा गर्नुभयो? 20 वर्ष। अनि त्यसपछि रिटायर भएर नेपाल जानुभयो अनि पछि फर्किनु भएन? हुन्छ हजुर, खाना खानुहोस्। तपाईँलाई प्रसाद अनि यो माघे सङ्क्रान्तिको सबैजनालाई शुभकामना भन्न चाहन्छु। लन्डन नेपाल न्युज प्रत्यक्ष अहिले लाइभ ब्रोडकास्टिङ भइरहेको छ। हामी 400 जना साथीहरूले हामीलाई हेरिरहनु भएको छ, कमेन्ट पनि गर्नुभएको छ, दमौलीबाट पनि हेरिरहनु भएको छ। तपाईँ पनि सेयर गरिदिनु भयो भने तपाईँका साथीले हेर्न सक्नुहुन्छ। दिस इज लन्डन न्युज। हामी प्रसारणमा छौँ। प्रकाशजी हुनुहुन्छ आजको फुल पावरफुल क्यामराम्यान। अब एकैछिन देखाउनुहुन्छ यो साइडतर्फ क्यामेराले धेरै। अब कहाँ फर्मल कार्यक्रम सुरु हुने बेला भएको छ। यो सल्लाहकार दिदीजी भेट्नु भयो, किन आउनु भएको छ तपाईँ यहाँ? यो त यहाँ नारायणको चुनाव त होइन त, आज किन आएको तपाईँ? आज माघे सङ्क्रान्ति मगरहरूको महान चाड हो, महान चाड हाम्रो मगरहरूको। हाम्रो अहिले राज्यले पनि हामीलाई यो के अरे आधिकारिक गराइदिएको छ होइन, एकदमै खुसी लागेको छ। आज यो भनेको हाम्रो पितृ पूजा, अनि मगरहरूले हामीले चाहिँ कुल पितृको नाममा भगवान्ले दिएको पितृले हर्छ भन्छन् नि। आज पितृको महत्त्वपूर्ण, सबभन्दा महत्त्वपूर्ण दिन भयो आज। शनिबार पनि परेको होइन, आज माघे सङ्क्रान्ति परेर आज झनै महत्त्व झनै राम्रो हुन्थ्यो। अहिलेदेखि नै हामीले छुट्टी मिलाएर आज गरे, आज शनिबारको दिन भएर मात्रै होइन, शनिबारको दिन माघे सङ्क्रान्ति पर्ने भए त झन् सुन्न सुगन्ध हुन्थ्यो, हो कि होइन? यो त कुलपितृको नाममा गर्नु भनेको हामीले भगवान् त कहिले क्रिस्चियन मान्छन्, कहिले बुद्ध मान्छन् होइन, कहिले हिन्दू मान्छन्, तर कुलपित्र भनेको हाम्रो सबभन्दा मुख्य देवता हो कि होइन? हामीले बुद्ध धर्म क्रिस्चियन हिन्दू सबै माने पनि अब के हो के हो हामीले देखेको छैनौँ, हो कि होइन? तर कुलपित्र भनेको बाबा आमा हामीले देखेको छौँ नि त, उहाँबाट हामीले जन्मेमा बल्ल भगवान् मान्ने भयौँ। त्यसैले गर्दा कुलपित्रको नाममा हामीले आज एकदमै भव्य रूपले तनले मनले धनले गर्दैछन्, मनदेखि नै गरिरहेछन्। अब फलिफाप होला भन्ने तपाईँले आज भगवान्लाई यो चढाए बापत केही दिनुपर्छ भगवान्ले भन्ने तपाईँको चाहिँ नि लेनदेन हो कि
आत्मैदेखि चढाएर सन्तोष लिनु भएको छ? होइन, मैले त आत्मैदेखि लिएर सन्तोषी लिएछु, किनभने कुलभित्रलाई जहिले पनि होइन, कुलभित्र भनेको हाम्रो एकदमै के अरे, मैले त झन् अझै मान्छु होइन, एकदमै राम्रो छन् कुलभित्र बाबा आमा। के अरे, एउटा गीत पनि छ नि, बाबा आमा भनेकै जिम्रो देउटा हुन् हो कि होइन भने जस्तो, मैले चाहिँ पक्का कुलभित्रलाई चाहिँ अब निशङ्क निसङ्कोच के अरे शङ्का नमानेर पूजा गरेछु मैले हो कि होइन। एउटा ऊ छ नि, एउटा के अरे कवि कविहरूले भन्छन् नि के अरे के अरे अमृत पनि बिख हुन्छ शङ्का गरी पियो भने हो कि होइन। त्यसैले गर्दा मैले शङ्का भन्ने एउटा कविहरूले अमृत पनि बिख हुन्छ शङ्का गरी पियो भने, सुखमा पनि ए दुःखमा पनि हाँसो हुन्छ साँचो माया दियो भने नेपाल घर कहाँ हो? यत्रो टुक्का पनि जान्नु भएको छ, धर्म कर्म पनि गर्नु भएको छ, एकदम जिल्ला जन्मिनु भएको। म बागलुङ जिल्ला रिगा, अनि जन्मेको चाहिँ सिसाखानी मेरो गाविस होइन। अनि बेलायतको कति वर्ष भयो तपाईँ बस्नु थाल्नु भएको यहाँ युकेमा? यहाँ युकेमा आएको 11 वर्ष भयो मेरो, तर मेरो मन तन त झन् नेपालमै छ एकदम। मैले केही नेपालमा गर्न पाएँ हुन्थ्यो भन्ने लागिरहेको छ, तर एउटा छोराछोरी होइन हामीले एउटा बाध्यताले यहाँ युकेमा बसेछ, तर मन र धन भने मन भनेपछि नेपालमै छ। लन्डन नेपाल न्युज कतिको हेर्ने गर्नुहुन्छ? लन्डन नेपाल चाहिँ एकदमै हेर्छु मैले, अनि मलाई तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु भाइहरूलाई, तपाईँहरूको राम्रो होस्, तपाईँ लन्डन नेपाल भएको कारणले गर्दाखेरि हामी घरमा बसेर अनेक कुराहरू देख्न सक्छौँ, त्यो एकदमै राम्रो कुरा हो होइन। एकदम प्रकाश भाइ अनि शिव भाइहरूलाई हामीले मनदेखि नै धन्यवाद दिन चाहन्छु मैले एकदम। माघे संक्रान्तिको शुभकामना। अनि हजुरको नाम? मेरो नाम नर्मटी फुन होइन, विभिन्न सङ्घ संस्थामा चाहिँ सम्बन्धित पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। अनि तपाईँको नाम भन्दा बित्तिकै अहिले यति बेला हाम्रो लन्डन न्युज यही युकेबाटै हेर्दै हुनुहुन्छ भने त तपाईँलाई चाहिँ ओहो कति राम्रो बोली पनि भन्नुभयो होला। आफ्नो पित्रलाई पित्र प्रसाद अथवा पूजा गर्नको लागि मण्डपमा आइदिनु होला कोही हुनुहुन्छ भनेदेखिलाई, तपाईँहरू भर्खर आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ भने मण्डपमा पूजा गर्नको लागि अहिले खाली भएको छ, तपाईँहरू यहाँ आउनुहोस्। पालै पालो जो जोले पूजा गरिसक्नुभयो प्रसाद ग्रहण गर्न नभुलिदिनु होला। विशेष गरेर हाम्रो युएसपी ब्रान्चका मगर दिदीबहिनीहरूको ठुलो आज जुन एउटा क्यामेरामा देखिरहेको दृश्य देख्न सक्नुहुन्छ, यहाँ पाउन्ड पाउन्डले पूजा गर्ने चलन छ युकेमा। हाम्रो यहाँको मुद्रा पाउन्डमा चलन छ, अनि बत्ती बलिरहेको छ, तामा पित्तलका गाग्रीहरू राखिरहेको छ, अनि यसरी सजाइएको छ यो पूजाको मण्डपलाई। ठ्याक्कै नेपालको भन्दा केही फरक छैन भन्न हामी ढुक्क साथ सक्छौँ। अहिले पूजा गर्नको लागि लगभग अहिले पूजा सकिन सकिन लागेको छ, अझै पनि उहाँले भन्नुभएको छ कि तपाईँहरू पूजा गर्न बाँकी छ भने आउनुहोस् भनेर। हजुर केही छ हजुर? एकचोटि क्यामेरा हामी देखाउन चाहन्छौँ, अझै पनि प्रसाद लिनेहरू भक्तजनहरू यो कार्यक्रमतिर लागि माया संक्रान्ति मनाउन आउनुभएका विशेष गरेर दाजुभाइ तथा दिदीबहिनीहरू मगर पोसाकमै आउनु भएको छ, उहाँहरूलाई चाहिँ हाम्रो लन्डन नेपाल न्युजको तर्फबाट धेरै शुभकामना दिन चाहन्छौँ। यो के लिएर आउनु भएको छ बाबा तपाईँले? हो पढेर सुनाउन मिल्छ? हाम्रो नायरता निरन्तर नायरता निरन्तरता सम्बन्धी वंश नायरता निरन्तर हुनुपर्छ भन्ने हामीले अभियान चलाएको। कुन संस्थाले? हाम्रो नेपाल भूपुसैनिक कल्याणकारी संस्थाबाट। हजुर यो हाम्रो के भइरहेको छ भने हामी पहिला ब्रिसामीमा हामी जोइन भयौँ। तपाईँको नाम? मेरो यङ्का बहादुर आले हो। के हुनुहुन्थ्यो ब्रिटिस आर्मीमा तपाईँ? म 18 वर्ष सार्जन पेन्सन पकाएँ। पकाउनु भयो? घर कहाँ हो नेपाल? घर मेरो तनुङ पहिला। हजुर अहिले म हाल काठमाडौँ। हजुर अझै लास्ट हाल यहाँ फानबुरो कर्मघर फानबुरो के भयो होइन। यो अब नागरिकताको कुरा गर्नुभयो, हामी त अहिले यहाँ विशेष गरेर यो मगर सङ्घ युके
युएसएसबी शाखाको यो माय सङ्क्रान्ति मेलामै छौँ, हाम्रो सूचना सब्जेक्ट अलिक फरक परेको सूचनामा छौँ होइन, तर पनि मैले एउटा कुरा सोध्न चाहेँ यहाँलाई होइन, अब 18 वर्ष तपाईँ ब्रिटिस सेनामा काम गर्नुभयो, यही देशको सेवा गर्नुभयो, तपाईँहरूलाई यो देशले पेन्सन अथवा केही सुविधाहरू दिएको छ, अब लामो समयसम्म आफ्नो सङ्घर्ष गरेर लिनुभयो, अब हाम्रो नेपालको नागरिकता पनि चाहिन्छ हामीलाई, हाम्रो नागरिकता हाम्रो जग्गा जमिन सबै त्यहीँ छ, गाई भैँसी वस्तु त्यहीँ छ, हामी यहाँ बसे पनि हामी नेपालको चिन्ता गरिरहेछौँ भनेर नेपाल सरकारलाई केही चिज दबाब दिनको लागि तपाईँहरूको कार्यक्रम होला, अथवा हामी न्याय त निरन्तरता गर्नुपर्छ यसरी जानुपर्छ भन्ने एक सल्लाह सुझाव अथवा अन्तर्क्रिया कार्यक्रम हो तपाईँहरूको? मेरो अहिलेसम्मको म कति गेसो भन्ने संस्थाबाट पनि अलिअलि आबद्ध भएँ है, र हाम्रो के भइरहेछ भने हामी जुन हामी पहिला ब्रिटिसले ब्रिटिस र इन्डिया नेपालले सम्झौता गरे अनुसार हामी ब्रिटिस आर्मीमा जोइन भए है, जोइन हुँदाखेरि हामीले त्यही पहिलाको हाम्रो वंशज नागरिकसँग जोइन भए, तर अहिलेको नयाँ संविधानले अब यो कुरा कला भन्ने त अब यहाँ हामी यहाँको सरकारको पेन्सन खाने, यहीँ सरकारको सेवा गरेर यही देशमा बस्ने, अब नेपाल सरकारको त्यो बनाउने तपाईँलाई नागरिकता दिने त सिंहदरबारमा छन् नि, उनीहरूलाई भन्न उहीँ काठमाडौँ जानुपर्ने कि यहीँबाट तपाईँहरू अन्तर्क्रिया गरेर त्यो पाइएला भन्ने आश छ? सुन्नुहोस्, यो हामी यहाँ बसाइ भए पनि हजुर हामी हाम्रो अभियन्ता नेपालमा छ नि, सिंहदरबार छ नि हाम्रो गेसो पनि उहीँबाट परिचालित छ, उहीँबाट परिचालित, तर यहाँ एउटा हामीले यहाँबाट पनि सत्याग्रह र गेसोको सम्बन्ध अलिक चिसिएको हो भन्ने पछि आएछ नि, यो के हो तपाईँहरूको सम्बन्ध राम्रो? त्यो त अब मलाई थाहा छ हजुर, यो चिसिएको थाहा छ मलाई है, म गेसोको अब त मान्छे हो, 2047 सालदेखि नेपालको 2047 होइन, अब एउटा कुरा राखौँ अनि त्यसपछि लामै कुरा हो रो रहेछ हजुरसँग पछि बसेर छलफल, यो विशेष गरेर भोलि तपाईँले कहाँ छ तपाईँको कार्यक्रम? भोलि हाम्रो इम्पायर हल, इम्पायर हलमा, त्यसमा हाम्रो संयुक्त कार्यक्रम छ कि सत्याग्रह र नागरिकता निरन्तरको गेसोको सत्याग्रह र नागरिकता निरन्तरको एउटा सामूहिक संयुक्त कार्यक्रम छ है, भोलि प्रकाशजी आउनुहुन्छ त्यहाँ लाइभ हुन्छ लन्डन नेपाल एजबाट है, उहाँलाई भेट्नुहुन्छ है, यो कुरा हामीले यहाँ गरेर मिल्दैन, तर हामीले यो कुरा हामी यहाँबाट पनि लानु पर्ने लानुपर्छ, यस्तै आवाज उठाउनुपर्छ है, थ्याङ्क यू सो मच उहाँसँग हामी गैर आवासीय नेपाली सङ्घको नागरिकता निरन्तरता हुनुपर्छ भन्ने यो माघे सङ्क्रान्तिसँगै केही कुराहरू गर्नुभयो, अब यतापट्टि देखाउनुहोस् प्रकाशजी, विशेष गरेर हाम्रो यो पाथी भन्छ यसलाई, पाथी भयो यो ढिकी झाँतो, यो देख्न सक्नुहुन्छ झाँतो, सरी यो झाँतो चाहिँ नि बेलायतसम्म यो बोकेर ल्याएर यहाँ चाहिँ नि यस्तो बनाइएको छ, त्यस्तै यो ठेकीमा मुई पार्ने चलन थियो हामी गाउँघरतिर, यो मदानी, त्यस्तै गरेर यो हाम्रो घडा, यो सानो मदानी त्यहाँभित्र हुनुहुन्छ, ठेकीभित्र मदानी हुन्छ नै तपाईँहरूलाई थाहै छ, साथीहरू हेरिरहनु भएको छ, त्यस्तै गरेर यो सानो सिटीका परेको हाम्रो गाउँघरतिरको घर, यहाँ लाग्छ अब यो चाहिँ यसलाई के भन्छ प्रकाशी विशेष गरेर यो सरी हामीले यसको ठेकी चौँठी अथवा तेल राख्ने चिज नै हो यो हुक्का भयो, त्यस्तै गरेर यो डालामा चाहिँ हामीले राखिराखेका छौँ रोटी सेलरोटी, भने यो सुपोमा विभिन्न परिकारहरू तरुल, त्यसपछि चाहिँ नि बटुक रोटी अनि पुरी, अनि यो चाहिँ विशेष गरेर आजको महत्त्वपूर्ण चिज हो, के हो त भन्दाखेरि यो कसार हो होइन, कसार हो तर तिल पछाडि छ, यो हाम्रो खानै पर्छ आजको दिन, त्यस्तै गरेर एउटा चिज देखाउन बिर्सेँ, यहाँनिर त मकै त छँदैछ, यो चाहिँ हो हाम्रो बटुक, बटुक खानुहोस् है साथीहरू, आज चाहिँ नि के हुन्छ भने यो यो माघे सङ्क्रान्तिमा बटुक खायो भने रोग व्याध आदि इत्यादि सबै हट्छ भन्ने हाम्रा बाबा आमाले हामीलाई भन्नुहुन्थ्यो गाउँघरतिर, म गुल्मीमा जन्मेँ, गुल्मीपछि काठमाडौँ हुँदै बेलायत आइसकेसँगै बेलायतका यी विभिन्न चाडपर्वहरू, बेलायतमा हुने विभिन्न कार्यक्रमहरू र यहाँसँग सम्बन्धित केही संस्थाका कार्यक्रमहरू र विभिन्न व्यक्तित्वहरूसँग
उहाँका विचारहरू लिने म प्रयास गरिरहेको छु। निरन्तर हामी लाइभ रिपोर्टिङमा छौँ, क्यामरामा प्रकाश अनि टेक्निसियनमा जेनी अनि सिडनीबाट तकदीर र अनु सँगै अहिले सगुन पाण्डे छन् क्यानाडाबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। अब एकैछिन हाम्रो क्यामेरा अझै पनि हामी निरन्तर यो मगर सङ्घ र मगर ड्रेस नेपाली परम्पराको साडी गुन्यु चोलो अनि यी घर गहना पोते यस्तो यहाँ युकेमा मगर सङ्घको आफ्नो यी पोसाक लगाएर यो माघे सङ्क्रान्ति मानिरहनु भएको दृश्य हामीले कभर गरिरहेका छौँ। तपाईँलाई कस्तो लागिरहेको छ? रिपोर्टिङमा केही कमी कमजोरी भए पनि यहाँहरूले मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। जति मैले कोसिस गरिरहेको छु कोसिसमा केही कमी कमजोरी पक्कै छन् होला। मेरा केही कमी कमजोरीहरूलाई पनि तपाईँले औँलाइदिनुभयो भने तपाईँले ए शिवजी यस्तो होइन भनेर कमेन्टमा लेखिदिनु भयो भने मैले त्यसलाई सुधार्न सक्छु। साथीहरू केही 300 साथीहरूलाई नमस्ते भन्न चाहन्छु यति बेला। अब भने एकैछिन हामी कमेन्ट पढ्ने पालो आएको छ प्रकाशजी। तपाईँ निरन्तर दृश्य देखाउन सक्नुहुन्छ यतापट्टि दिदीबहिनीहरूले प्रसाद लिएको भने म साथीहरूका कमेन्ट पढ्न जान्छु। हाम्रा क्यामेरा पर्सन सहकर्मी मित्रलाई अलिकति यो प्रसाद देखेर सायद एकैछिन ब्रेक गरौँ कि भन्ने चाहिँ मलाई सूचना गर्नुभएको छ। तर साथीहरू निरन्तर हामीलाई फलो गरिराख्नु भएको कारणले हामी यसलाई ब्रेक गर्न चाहन्नौँ, फेरि हामी जोडिनलाई निकै गाह्रो हुन्छ। ल अब हेर्नुहोस् अहिले दृश्यमा देखाइरहेको छ निरन्तर दिदीबहिनीहरूले खाइरहनु भएको यहाँको प्रसाद हल सभाहल यसरी भरिएको छ। उतापट्टि मेरो देब्रेतर्फ नौमती बाजा बजिरहेको छ ১০৬টা कमेन्ट छन् सर। कमेन्ट पढाउन त त्यसो भए अहिले देवेन्द्र थापा सरले गुड भन्नुभएको छ। वसन्त डम्बर सरले म जापानबाट हेर्दैछु सर भन्नुभएको छ। जापानतिर पनि हेलो भनिदिनु होला है सर माघे सङ्क्रान्तिको। विजय गुरुङ सरले हेर्दै हुनुहुन्छ लन्डनबाट, नमस्ते भन्न चाहन्छु। योग शर्मा योगेशजी इन्डियाको पन्जाबबाट हेर्दै हुनुहुँदो रहेछ, पन्जाबतिर पनि सबैलाई शुभकामना भनिदिनु होला। हामी यो विशेष गरेर माघे सङ्क्रान्तिको हामी लन्डनबाट छौँ प्रत्यक्ष प्रसारमा। यानवी भट्ट सरले गुड जब भन्नुभएको छ। त्यस्तै गरेर सोम राणा सरले भन्नुहुन्छ आइएम फ्रम इन्डिया भन्नुभएको छ, इन्डियाबाट हुनुहुँदो रहेछ हाम्रो साथी। त्यस्तै अब देख्न सक्नुहुन्छ धेरै साथीहरूका छन् कमेन्ट, मैले कस कसको पढौँ। सीता रबिन पुनले हेर्दै हुनुहुन्छ, शान्ति कणेलजीले हेर्दै हुनुहुन्छ, निकै निकै छन् साथीहरू। देशको नाम लेखिदिनु होला सजिलो हुन्छ, देशको नाम लेखिदिनु भयो भने एटलिस्ट त्यो देशबाट हामी भन्न सक्छौँ। डम्बर रामजाली आजको यो फाइनल कुरा सकिएको यहाँ सङ्केत आएको छ। अब हाम्रा यस सिटी पूजाका कमान्डर ओम थापाजीले यस राजका ट्रस्टी ओम थापाजीले यस माइसको विषयमा दुई शब्द भन्नुहुनेछ र यो पूजा चाहिँ सकिनेछ र हाम्रो प्रसाद कन्टिन्यू हुनेछ। हजुर बोजु आउँदै हुनुहुन्छ, प्रसाद लिनु होला, समाप्त गर्नुहुन्छ भइरहेको छ, टिमहरू लिँदै गर्नु होला। र हाम्रो खाना चाहिँ अहिले 5 बजे हाम्रो अर्को सानो हलमा खाना बस्नेछ। एकैछिन हामी नौमती बाजा तर्फ जान्छौँ।
नमथी बाजा गुल्मी जिल्ला समाज युके 2007 मा स्थापित गुल्मी जिल्ला समाज युकेले फर्स्ट नमथी बाजा गुल्मी बनाएर बेलायतको विभिन्न शहरमा विवाह व्रतबन्धहरूमा बजाइने बाजाको रूपमा निकै प्रचलित छ। यस संस्थाका संस्थापक अध्यक्ष ओम प्रसाद थापाजी हुनुहुन्थ्यो र अहिले नौमती बाजा युकेका अध्यक्ष पनि यहाँ हुनुहुन्छ, गुल्मी जिल्ला समाज युकेका अध्यक्ष हुनुहुन्छ। हजुर, यो नौमती बाजा गुल्मीदेखि लन्डनसम्म ल्याएर निकै घन्काइएको छ, गुल्मी जिल्ला चिनाइएको छ, के छ यस्तो हजुर यसमा? मगर सङ्गीतको यो शाखा यो एउटा मगरहरूको एउटा केन्द्र जस्तो ठाउँ हो, साथै धेरै बस्ती भएको मगरहरू भएको ठाउँ जसले 2008 हामीहरूले यो पितृपूजाको कार्यक्रम हामीहरू अगाडि बढाउन हामी सुरु गऱ्यौँ। जुन पितृपूजा हरेक वर्ष हामी मगरहरूको प्रमुख पर्व जुन नेपाल सरकारले पनि अनि हामी मगरहरूले पनि पिता पुर्खादेखि नै हामी मान्दै आएको माघे संक्रान्तिमा अवसर पाएर नजिकको माघे संक्रान्तिको अवसरमा हामीले आज सामूहिक पितृपूजा भर्खर सम्पन्न गरेको तपाईँहरूलाई जानकारी म गराउन चाहन्छु। उपस्थित हुनुभएका हाम्रा कार्यक्रमका प्रमुख अतिथि हुन्छ उहाँ हुनुहुन्थ्यो हाम्रा यस गुल्मी जिल्ला समाज युकेका अध्यक्ष पल्लीजी। अब हामी पुजारी के भन्छ हेमाराजी अनि उहाँका कार्य समिति अनि सम्पूर्ण उपस्थित हुनुभएका भक्तजनहरू भन्छु मैले तपाईँहरू जति पनि आफ्नो भित्रलाई भित्रको आत्मशान्तिको लागि जो सामूहिक रूपले र आफ्नो व्यक्तिगत रूपले पूजा गर्नको लागि एउटा उत्साहजनक रूपले तपाईँहरू उपस्थित गरिएको उहाँहरूलाई तपाईँहरूलाई सबैलाई सम्बोधन गर्न चाहे माघे संक्रान्तिको विषयमा धेरै कुराहरू छन् भन्नुपर्ने तर समयको अभावले गर्दा हाम्रो कार्यक्रम आज धेरै पछाडि भइसकेको छ, त्यस कारणले मैले सबै कुरा मैले भन्न चाहदिनँ। विशेष गरेर माघे संक्रान्ति चाहिँ मगरहरूको लागि विशेष पर्व, यो पुर्खादेखि नै हामीले मान्दै आएको छौँ। तपाईँहरूलाई थाहा छ मैले बारम्बार भनेको छु, मगरहरूको इतिहास खोज्नु भयो भने जति पनि पुरानो इतिहासमा नेपालको हरेक ठाउँ ठाउँमा जति पनि खानीहरू जुन एउटा धातुहरू पत्ता लगाउनेमा मगरहरू असाध्यै सिपालु थिए खानी खन्नेमा, त्यो तपाईँहरूले विशेष गरेर मध्य पहाडी क्षेत्रमा जानुभयो भने अझै पनि इतिहासहरू भेट्नुहुन्छ। त्यहाँनिर मगरहरूले जुन पहिला गरेका उहाँका त्यहाँका राजाहरू जुनदेखि लिएर त्यहाँका मुखियाहरूदेखि लिएर हरेक चिजमा मगरहरूले धेरै कामहरू अथवा एउटा पक्का भन्ने भयो भने मगरहरूले एउटा प्रकृतिलाई पूजा गर्छन्, पूजा गर्थे र गरिरहन्छन्। त्यो प्रकृतिलाई पूजा गरेर कुन ठाउँमा के धातु छ भन्ने कुराहरू पत्ता लगाएर अनि त्यहाँबाट खानी खनेर किसिम किसिमका धातुहरू एउटा सङ्कलन गर्ने काममा मुख्य मगरहरूको भूमिका छ अनि गर्थे पनि। अनि त्यतिखेर पनि हेऱ्यौँ भने हामी मगरहरूले विशेष गरेर प्रकृतिको असाध्यै ठुलो पूजा गर्ने अनि प्रकृतिलाई मान्ने र प्रकृतिसँग रमाउने हामी मगरहरूको जुन एउटा इतिहास छ त्यसैले पनि यो माघे संक्रान्ति असाध्यै जरुरी छ, किनभने माघे संक्रान्तिमा सम्पूर्ण नेपालीहरूले विशेष गरेर जति पनि वनस्पति कन्दमूलहरू पिनालोहरू अनि सगरखण्डदेखि किसिम किसिमका जुन जङ्गलका जुन तपाईँको वनस्पतिहरू छ त्यस्ता वनस्पतिहरू खाएर त्यस्ता चिजहरू चाहिँ आफ्नो चुलबिजुलीलाई चलाएर एउटा पूजा गर्ने दिन हो। त्यो मात्रै नभएर हामीले मुवादी भन्छौँ, विशेष गरेर राई लिम्बूहरूदेखि लिएर गुरुङहरूले लोसार मानिरहनु भएको छ, राई लिम्बूहरूले उगोली उगोली भनेर भन्नुभएको छ भने हामी मगरहरूले यो माघे संक्रान्तिलाई चाहिँ त्यही आधारले नै हामीहरूले मानिरहेको हाम्रो इतिहास
छ जस्तो लाग्छ मैले। विशेष गरेर यसमा एउटा वैज्ञानिक रूपले पनि यो असाध्यै महत्त्वपूर्ण छ। तपाईँहरूलाई थाहा छ हाम्रो माघे संक्रान्ति विशेष गरेर बेलायत के अरे नेपालीहरूले सबैले मनाउँछन् किनभने यसको छुट्टै अर्थ छ अनि यो संसारभरि यसको छुट्टै अर्थ छ। के छ भनेदेखिलाई दिन लामो हुने के अरे छोटो दिनदेखि दिन लामो हुने जुन एउटा साइन्टिस्टहरूले पनि यसलाई छुट्टै तरिकाले त्यसलाई मानेको छ। जुन यो माघे संक्रान्तिदेखि तपाईँको जाडो मौसम सिद्धिएर अनि हामीहरू चाहिँ गर्मी मौसममा अगाडि बढेको हुन्छ त्यो एउटा सङ्केत गर्नको लागि पनि हामीहरू मगरहरूले माघे संक्रान्तिमा विशेष गरेर बिहानै उठेर नदीको आफ्नो कुवा अथवा पदेरा अथवा खोला नदीहरूमा गएर स्नान गर्ने मगाउने अनि जति पनि जङ्गलका यी कन्दमूलहरू तरुलहरू ढ्याकुरोहरू गिठाहरू किरालोहरूको साथसाथमा जुन एउटा खिचडी बनाएर जुन एउटा तपाईँको मासको दाल चामल अदुवा अनि घिउ अनि चाकुहरू नाना किसिमका चिजहरू चाहिँ एउटा यो पक्का भनियो भने यो चाहिँ एउटा तपाईँको वैज्ञानिक तरिकाको एउटा पौष्टिक आधार पनि हो। किनभने यो जाडो समयदेखि हामीहरू जुझिरहेका छौँ जो जुन जाडो समयको जुन समय छ त्यो समयमा भएका जुन एउटा आफ्नो शरीरमा जुन भएको जुन दुःख बिमारहरू छ त्यो बिमारहरू एकदम सजिलोसँग सम्पन्न होस् अथवा त्यो सन्चो होस् भन्नको लागि पनि एउटा पर्वको रूपमा हामीले यो खिचडी खाने अनि तरुलहरू कन्दमूलहरू खाने हाम्रो चलन छ। त्यही भएको कारणले अहिले नेपालीहरूले सबैले विशेष गरेर कन्दमूलहरू विशेष गरेर यो तरुलहरू खिचडीहरू खाने माघे संक्रान्तिमा तपाईँहरूलाई थाहा छ। अनि नेपालमा भन्नुहुन्छ भने विभिन्न ठाउँहरूमा रामघाट गुल्मीको रेडी अनि जडीबिनी यस्तै इन्डियाको हरेक ठाउँ ठाउँमा पनि माघी मनाउने जुन एउटा ठुलो पर्व लाग्छ यो एउटा धार्मिक रूपले पनि त्यसलाई असाध्यै नेपालीहरू मात्रै नभएर सबैले एकदमै नजिकबाट मानेको तपाईँहरूलाई अवगतै छ। त्यसैको सन्दर्भमा आज हामीहरू मगरहरूले विशेष गरेर म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले एकचोटि यसको सम्झनुहोस् आँखा चुम्ब गर्नुहोस् आफ्नो जिजु बाजे बजेहरू के गर्नुहुन्छ माघे संक्रान्तिमा भनेर केही कुराहरू चाहिँ आज हामीले यहाँनिर गरिरहेको छौँ। तपाईँले गर्नुभएको छ जुन आज हजुरहरूले आफ्नो पितृहरूलाई कहिले पनि भोको नाङ्गो र तातो चिसोबाट कहिले पनि उहाँहरूलाई वञ्चित नहुन् सधैँभरि उहाँहरूको आत्माले शान्ति पाओस् भनेर तपाईँहरूले जुन आज पूजा गर्नुभएको छ जुन तपाईँले चढाएको खिचडी छ यो खिचडीलाई तपाईँहरूको आफ्नो कामको व्यस्तताले गर्दाखेरि मलाई थाहा छ तपाईँहरूको दिनमा बिहानै गएर आफ्नो जो नेपालमा जस्तो गर्न सक्नुहुन्न तर हामीहरूले अथवा हाम्रो यो पूजारी टिमले तपाईँहरूलाई हरेक वर्षमा हामी ठिक आज तपाईँले चढाएको जति फुल प्रसाद दिनुभयो त्यसलाई चोखो मिठो गरेर एकदम चोखो ठाउँमा लगाएर हामी राख्नेछौँ र त्यसपछि यो बुधबार माघे संक्रान्तिको दिनमा बिहान 7:45 बजे सधैँ जस्तो हामीले चाहिँ तपाईँहरूले चढाएको खिचडी छ त्यो खिचडीलाई विधिगत रूपले हामीले चाहिँ खोलामा यहाँ नजिकको खोलामा ल्याएर हामीले विसर्जन गरिदिनेछौँ र तपाईँले चित्रहरूलाई चढाइदिनेछौँ। त्यतिखेर कोही भ्याउनुहुन्छ भने त्यहाँ आउन सक्नुहुन्छ नभ्याउनेहरूले आफ्नै घरदेखि प्रार्थना गर्नुहोला मैले चढाएको थियो मैले खानादेखिमा यसो गरेर गरेको छु त्यही कुरा चाहिँ मेरो मित्रहरूले सके पनि पाउनुहोस् पाऊ भन्ने तरिकाले चाहिँ हजुरहरूले प्रार्थना गर्नुहोला भन्दै म तपाईँहरूलाई सानो आजको यस पूजाको विषयमा म यो प्रसङ्ग किन पूजा भयो कसरी भयो भन्ने विषयमा तपाईँहरूलाई छोटो जानकारी गराएँ। यसमा कुनै चिजहरू एकदमै त्रुटिहरू धेरै छन् गल्तीहरू धेरै छन् तर हामी गल्ती भए तापनि आफ्नो मनले त्यसलाई चाहिँ तपाईँको के अरे सच्चा रूपले तपाईँ सम्झिनुहुन्छ भने तपाईँ कहीँ पनि गल्ती हुनुहुन्न तपाईँ सधैँभरि कथाहरू सत्यमा हुनुहुनेछ र भन्दै आजको यस पितृ पूजा यही आज विसर्जन भएको म तपाईँहरूलाई आधिकारिक
अनि अरु कोही भाइभाइ आउनु भएका मित्रहरु पनि आएर हजुरहरुले आफ्नो टाइममा पूजा गर्न सक्नुहुन्छ। अब हाम्रो पूजा टिमहरु यसो प्रसाद ग्रहणमा हाम्रो अगाडि बढिरहेको सक्नुभएको छ। विशेष गरेर म हाम्रो पुजारी बहिनीहरुलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो पितृहरु पितृको रूपमा आज पितृ हाम्रो पुजारीको रूपमा हाम्रो ओम बहादुर थापा दाई एकचोटि हात राखिदिनुहोस्। उहाँले हरेक वर्षमा आएर सहयोग गरिदिनु भएको छ, उहाँलाई एकचोटि ताली बजाइदिनुहोस् प्लिज। हाम्रो पित्र हुनुहुन्छ उहाँको नाममा, अनि हाम्रो होमबहादुर शिरीष दाई यहाँ हात जाइदिनु होला, उहाँलाई पनि एकचोटि ताली बजाइदिनुहोस्। अनि हरेकचोटि हाम्रो पित्रहरूलाई प्रसन्न गर्नको लागि हाम्रो गणेश थापा भाइ, उहाँले सधैँभरि गर्नुभएको छ, गणेश भाइ एकचोटि उठिदिनुहोस्, भाइलाई एकचोटि ताली बजाइदिनु होला। अनि यस्तै गरेर हरेक कदममा हरेक वर्षमा हामीलाई सहयोग गर्नुहुने ओम बुढा थोकी दाई बताउनुहुन्छ, उहाँलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु। अनि जति पनि आज यस पूजामा उपस्थित ओम दाई पछाडि आउँदै हुनुहुन्छ, उहाँलाई एकचोटि ताली बुझाइदिनु होला भन्दै, जो जो आज यस पूजामा सहभागी भए भइदिनु भयो, एउटा आफ्नो आत्माले आफ्नो पितृलाई एउटा सच्चा मनले आज जुन पूजा गर्नुभएको छ, तपाईँले प्रसाद चढाइदिनु भएको छ, त्यसमा हजुरहरूलाई सबैलाई धन्यवाद भन्दै आजको पूजा यही आएको अन्त भन्न चाहन्छु। अब अन्य कार्यक्रमहरू महासचिवजीले भन्नुहुनेछ, आजको कार्यक्रम आज धुमधाम हुनेवाला छ, यससम्म त्यसमा पूर्ण एकदमै सफलताको कामना गर्दै सम्पूर्ण नागरिक सरकारको मङ्गलमय शुभकामना दिन चाहन्छु। अनि यस्तै गरेर आज यस हाम्रो अब सांस्कृतिक कार्यक्रम अघि आज सुरु हुँदैछ, त्यसमा विशेष गरेर हाम्रो नेपालबाट आउनुभएका राष्ट्रिय कलाकारहरू जुन काउलीगुडी सन्ध्या बहिनी, सन्ध्या बुढा बहिनी, अनि हाम्रो सीमा रका बहिनी, उहाँ चर्चित कलाकारहरू पनि आज हामी माझमा हाम्रो यस कार्यक्रममा उपस्थिति भइदिनु भएको छ, उहाँहरूलाई पनि यो पूजा टिमको तर्फबाट विशेष स्वागतको साथमा उहाँहरूलाई पनि आशीर्वादको साथमा उहाँहरूको प्रगति अझै हुँदै जाओस् भन्दै उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छौँ। हाम्रो मगर पितृहरूको आशीर्वाद सधैँ पनि उहाँहरू लागोस् भन्दै मेरो सानो छोटो वक्तव्य यहाँ आरम्भ गर्न चाहन्छु। कुनै किसिमको यताउता केही भएमा मलाई व्यक्तिगत रूपले भेटेर भनिदिनु होला, म अहिले बुझुदार म हजुरसँग गर्नेछु भन्ने धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद यस संस्थाका ट्रस्टी थापाज्यू र सम्पूर्ण यस पुजारी टिमलाई, र अहिले नि हजुरहरूलाई उहाँले जानकारी गराइसक्नुभयो हाम्रो पितृ पूजा चाहिँ यो 2020 माघे संक्रान्तिको सम्पन्न भइसकेको छ। अब हाम्रो अतिथिवर्गहरू सबै यहाँ उपस्थित भइसक्नु भएको छ र सदस्यजीहरू चाहिँ आउनु बाँकी नै छ, र अब हाम्रा कलाकारहरूलाई पनि स्वागत गर्नुपर्ने जम्मा छ। केही समयमै हाम्रो अफिसियल प्रोग्राम सुरु गर्दैछौँ, र अब आजका अतिथिहरू फेरि अरू प्रोग्राममा पनि जानुपर्ने हुनेछ, त्यसले गर्दा हामी धेरै विलम्ब नगरिकन अब छिटोभन्दा छिटो हामी हाम्रो प्रोग्राम सुरु गर्छौँ, र त्यसको लागि जति पनि कल्चरमा भयो नानीहरू, नानी बाबुहरू, सबै लेडिजहरू हुनुहुन्छ भने पछाडि आइदिनु होला, र हामी केही समयमै हाम्रा अतिथिहरू र कलाकारहरूलाई चाहिँ स्वागत गर्न गइरहेका छौँ। धन्यवाद।
Thank you.
धन्यवाद सबैजनालाई। अलिकति हामी टाइमिङमा रहेर पछाडि पुगेका छौँ। अब एकदम छिटोभन्दा छिटो हाम्रो प्रोग्राम सुरु हुँदैछ। हाम्रो कलाकारहरू आइसकिरहेको छ। नमति टिम प्लिज प्रमुख अतिथि थियो, विशेष अतिथि थियो लगायत हाम्रा यो ब्रान्चका पूर्व अध्यक्षज्यूहरू र वर्तमान अध्यक्षहरू। लाइभ प्रसारण भइरहेको छ अहिले मगर सङ्घ युके युएचएसबी शाखाको यो विशेष माघे सङ्क्रान्ति कार्यक्रमको प्रवेशद्वारमा दिदी बहिनीहरू टिकट काटेर बस्नु भएको छ। हजुर, कति जति आउनुभयो अहिलेसम्म, तपाईँलाई केही हिसाब छ कति पाहुना आउनुभयो आज? 250 जस्तो देखिन्छ भित्र हाम्रो अन्दाजमा। प्रमुख अतिथि आउने क्रम पनि जारी नै छ। अब यो सङ्क्रान्ति पूजा मनाउँदा कस्तो लाग्छ? एकदम राम्रो लाग्छ, हाम्रो एउटा पुर्याउने नेपाल घर कहाँ पर्वत हजुरको तनहु पर्वत गुल्मी अर्घाखाँची पाल्पा सबैले मिलेर मनाउँ, ठिक छ। अब यतापट्टि हजुर, यतापट्टि यी नयाँ भाइ बहिनीहरू भनौँ, उहाँहरू यहीँ जन्मिएर पनि बाबा आमा, ओहो, अब दर्शकवृन्द तपाईँ देखिरहनु भएको छ हाम्रो क्यामेरामा, आज सन्ध्या बुढा काउली बुढी ठक्कै हाम्रो क्यामेराले लिइसक्यो उहाँलाई। के छ हाल खबर? होइन, यो लन्डनतिर किन आउनु भएको छ यो चिसोमा? फेरि होइन, काउली बुढी त केटा खोज्दै आएकी छ अरे युकेतिर भन्ने हल्ला छ नि बाहिर।
जतै खोज्नु त हिन्दी नख्या म त्यति साह्रो जानी त छैन आज तपाईँलाई यहाँ बेपाक आज काउली बुढी लन्डन आई भनेर धेरै दर्शक त छँदैछन् पाहस बेहोस भइराखेका छन् अझ अब तपाईँको यहाँ मगर तैपनि अब केही भन्न मिलेन अब यो अहिले अब यो मगर सङ्घको लोसार एकदमै हजुरहरू चाहिने यो हाम्रो मगर जातिको चाहिने अत्यन्तै चाहिने ठुलो पर्व चाहिने माघे सङ्क्रान्तिको सबैलाई चाहिने शुभकामना दिन्छु अब यी अतिथिहरूले तपाईँलाई यो बिल्ला लाएर सम्मान गर्ने कार्यक्रम रह्यो यहाँ त तपाईँ ठुलै मान्छे हुनुहुन्छ बन्न खोजे मात्र तपाईँभन्दा त बुढी नै छु नि हुन त हो नि यो यहाँ यो बाहिर देख्दा त राम्रै देखिनुहुन्छ दर्शकवृन्द यति बेला तपाईँ देखिरहनु भएको छ अहिले काउली बुढी आएपछि यो हल बाहिर उहाँलाई स्वागत गर्नको लागि मगर सङ्घ युके युएचएसबी शाखाको पुरै टोली बाहिर निस्किएको छ दर्शकवृन्द लाइभ विथ लन्डन न्युज हामी निरन्तर यो लाइभ प्रसारणमा रहेका छौँ बुढा बुढाले साइड हान्छ नि तपाईँलाई बुढी मान्छेलाई बुढाले त हो त साइड हान्छ तपाईँहरू जस्तो काम छैन राजा धानु छु त आज दर्शकहरूले आज काउली बुढीको विशेष त यहाँ युकेको पहिलो सो हो आज के हेर्न पाउँछन् कुनै आज अहिले भित्र छिर्न दिनुहोस् न जे जे हेर्ने त्यही हेर्ने अब उहाँको आज हेर्ने चिज छ ती सबै हेर्नु होला है साथीहरू उहाँले भनेअनुसार अहिले बाजा पनि हाम्रो ब्याकग्राउन्डमा बजिरहेको छ उहाँलाई लिनको लागि काउली बुढी सन्ध्या बुढा लागि लिनको लागि अहिले यहाँ तपाईँ देखिरहनु भएको छ प्रवेशद्वारमा भित्र कार्यक्रम सुरुवात काउली बुढीले रमिता देखाउँदैछन् यहाँ पञ्ची बाजाले स्वागत गरेसँगै काउली बुढी एकदमै उभ्रिएको देख्न सकिन्छ लाग्छ आज यो विशेष काउली बुढीको सो नै एक इम्पोर्टेन्ट सो छ आज धेरै साथी अथवा मगर सङ्घ युकेले राखेको यो विशेष गरेर माघे सङ्क्रान्ति मेलाको सङ्गारमा हाम्रो क्यामेरामा देखिरहनु भएको छ यस साथी अध्यक्ष लगायत कार्य समितिका दिदीबहिनी साथीहरूले गायिका सञ्चारकर्मी र एक्टर आज हाम्रो क्यामेरामा देखिरहनु भएको छ उहाँ हुनुहुन्छ सन्ध्या बुढा काउली बुढी काउली बुढीलाई सजाइएर ल्याइएको छ ठक्कै दृश्यमा देखिरहनु भएको छ उहाँ रियलमा त्यति बुढी हुनुहुँदैन तर पनि उहाँलाई बेलायतको मगर सङ्घको यो विशेष युएचएसबीको कार्यक्रममा उहाँलाई ससम्मानसहित अहिले कार्यक्रम स्थलतर्फ प्रवेश भइरहेको छ
नायिका मात्र होइनन् कमेडियन र हरेक कला देखाउन सक्ने एक खालकी इचेली केही दिन मात्रै भइसकेको हो बेलायत यात्रा वहाँसँगै हामी निरन्तर लन्डन न्युज छौँ तपाईँ हेर्न सक्नुहुन्छ देखिरहनु भएको दृश्य हुनको लागि म अनुरोध गर्दछु यहाँ स्टेजमा चाहिँ नौमती बाजा र नानीहरू मात्र आउनेछन् अरू केसहरू चाहिँ अहिले तलको हटिनु हुने म अनुरोध गर्दछु सबैजना तलको हटिनु होला एकातिर नौमती बाजा घन्किरहेको यो विशेष सङ्क्रान्ति मेला लागिरहेको छ पुजारीले पूजा गरिसक्नु भएको छ र काउली बुढी यहाँ आएर सामूहिक तस्विर त खिचाउला नै तर उनीले आज देखाउने कला कस्तो हो त यस समाजका व्यक्तित्वहरूसँग अहिले उनी अगाडिको रोहमा बसेकी छन् तपाईँ दृश्यमा निरन्तर हेरिरहनु भएको छ काउली बुढीको यो आगमनसँगै मगर सङ्घको यो विशेष गरेर यो मगर सङ्घको यो विशेष सङ्क्रान्ति माघे सङ्क्रान्ति कार्यक्रम निरन्तर चलिरहेको छ महानुभावहरूलाई म फेरि पनि स्वागत भन्न चाहन्छु र हाम्रो आजको यस औपचारिक कार्यक्रम यतातिर भन्दा पनि आज हाम्रो बहिनी काउलीगुडीतिर त सबैको ध्यान कता छ उहाँलाई हामी एकदम छिटोभन्दा छिटो स्टेजमा हामी लिनेछौँ र एकैछिन धैर्य भएर बसिदिनु होला र भन्दै आजको हाम्रा गेस्टहरूलाई स्वागत गर्ने क्रममा म सबैभन्दा पहिला हाम्रा यस ब्रान्चका हेमा राणाज्यू आज यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म अनुरोध गर्दछु र यसै गरी आज हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको भूमिकामा यस हाम्रै यस ब्रान्चका संस्थापक अध्यक्ष र मगर सङ्घ युकेका वर्तमान अध्यक्ष लेफ्टेन्ट सुनिल राणाज्यूलाई स्वागत र हाम्रो सरी आसन ग्रहण गरिदिनु हुनमा हामी अनुरोध गर्दछौँ र उहाँलाई खाता लगाएर यस ब्रान्चका अध्यक्षज्यू हेमा राणाज्यूले खाता लगाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु त्यस्तै गरी हाम्रो लक्ष्मी कर्णा देवेन्द्र आलेज्यू र मिसेस दुर्गा आलेज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु र बिफोर द्याट फर्स्ट लेडी गोमा राणाज्यू गोमा राणाज्यूले पनि
आसन गर्न गर्दिनु होला र खाता लगाएर उहाँलाई पनि सम्मान गर्दिनु होला। म अध्यक्षज्यूलाई अनुरोध गर्दछु फोटोमा भन्दा छिटो छिटो खातातिर लगाइदिनु होला। यहाँ हामीलाई धेरै प्रोग्रामहरू हामी टाइमिङमा अलिकति पछाडि गएका छौँ र त्यसै गरी हाम्रो स्पेसल आर्टिस्ट नेपालबाट आउनुभएको मिस सन्ध्या बुढाजीलाई पनि आग्रह गर्न अनुरोध गर्दछु। अहिले हाम्रा भर्खरै लेफ्टेन्ट कर्नलमा पदोन्नति हुनुभएका लेफ्टेन्ट कर्नल मेरा पूर्व गुरुजी त्यसपछि सहायक जेम साहेब हुँदै अहिले कर्नल साहेब उहाँलाई पनि आसन ग्रहण गरिदिनु मन्दन गर्छु गर्दछु र उहाँसँगै आउनुभएका हाम्रो दुर्गा दिदीलाई पनि स्वागत गर्न चाहन्छु र नेपालबाटै पाल्नुभएका खेमा रोका बहिनी ए माफ गर्नुहोला अर्को स्पेसल गेस्ट भेरी स्पेसल गेस्ट हुनुहुन्छ आज हामीसँग भर्खरै पदोन्नति भएर क्याप्टेन हुनुभएको भएका हाम्रो राम थापा ज्यू उहाँलाई पनि हामी आज स्पेसल गेस्टमा स्वागत गर्दछौँ र बहिनी इच्छा थापालाई पनि खाता लगाएर स्वागत गरिदिनु होला। बहिनी त अहिले यहाँ देखेको छैन र उहाँलाई पनि स्वागत छ। हाम्रो नेपालबाट आउनुभएको गेस्ट आर्टिस्ट मिस खिमा रोकालाई पनि हामी आशीर्वाद ग्रहण गर्न अनुरोध गर्दछौँ। अहिले यहाँ हुन आउँदै हुनुहुन्छ होला उहाँलाई अहिले स्वागत गरौँला नभए पनि स्टेजमा त उहाँको पर्फर्म हुने नै छ भन्दै यसै ब्रान्चका पास्ट चेयरम्यान एन्ड ट्रस्टी क्याप्टेन रिता ताम भेगाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हामी अनुरोध गर्दछौँ। त्यसै गरी यसै ब्रान्चका पास्ट चेयरम्यान मिस्टर लेख राणाज्यूलाई पनि हामी आसन ग्रहण गर्न अनुरोध गर्दछौँ। र यसै गरी फाउन्डर प्रेसिडेन्ट अफ मकर सङ्घ युके युकेका मिस्टर थर्क राणाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र उहाँलाई पनि खाता लगाएर स्वागत गरिदिनु होला र मिसेस शोभा राणा दिदीलाई पनि स्वागत तथा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यति बेला आसन ग्रहणको कार्यक्रम चलिरहेको छ। गरिदिनु हुनको लागि म अनुरोध गर्दछु र उहाँलाई पनि खाता लगाएर सम्मान गरिदिनु हुन गर्दछु। हाम्रो अग्रजहरूलाई आज हामीले वर्षको एकचोटि सम्मान गर्ने दिन पनि हो। त्यस्तै गरी उहाँसँग जमुना थापाज्यू जमुना पुनजीलाई पनि हामी नेम थापाजी अहिले निवर्तमान अध्यक्ष महर्सिङकै अहिले बाटो नै आउँदै मलाई जानकारी गराउनु भएको छ। एकैछिन धैर्य भएर बस्दिनु होला धेरै छैन दुई चारजना मात्रै हुनुहुन्छ हामीले सम्झिनु पर्ने र त्यसै गरी त्यसै ब्रान्चका एडभाइजर क्याप्टेन दिप थापाज्यू यहाँ अहिले स्टेजमै हुनुहुन्छ होला उहाँले पनि हात उठाएर सम्मान गरिदिनु होला धन्यवाद। यस्तै ब्रान्चका ट्रस्टी मिस्टर ओम थापाज्यूलाई पनि हामी आशीर्वाद गर्न अनुरोध गर्दछौँ। एडभाइजर ब्रान्चका एडभाइजर नरेश थापाज्यू उहाँ निवर्तन उपाध्यक्ष हुनुहुन्छ उहाँलाई पनि आशीर्वाद गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यस्तै ब्रान्चका एडभाइजर मिसेस पद्मा थापालाई पनि आशीर्वाद गर्न युसी ब्रान्च लेडिज कमिटीका पूर्व अध्यक्ष हुनुहुन्छ उहाँ विशेष पदम थापाज्यू उहाँले पनि आसन ग्रहण गरिदिनु होला र यसै गरी चेयरमी विशेष हेमा धेनाज्यू हेमा धेनाज्यूले पनि आसन ग्रहण गरिदिनु होला। अध्यक्षज्यू हजुर एकैछिन त्यहीँ जहाँ खाता छ त्यहीँ पठाइदिनु होला उहाँहरू आउने क्रम जारी हुन्छ अलिक ढिलो हुन्छ तपाईँको भोलि पुग्नुभयो भने हामी अगाडि बढ्नुपर्छ अलिक ढिलो ढिलो भइसक्यो। अध्यक्षज्यू तपाईँ यहीँ पठाइदिनु होला भयो भने अलिक बिचमा आइदिनु भयो भने अलिक राम्रो हुन्थ्यो खाता लगाउने दिदीहरू बहिनी
सुनिता भुजेल बहिनी रेया बिचमा नै आइदिनु होला र जसलाई हामी नाम बोलाउँछौँ उहाँ पनि यहाँ आइदिनुहोस् म अनुरोध गर्दछु अध्यक्ष सुनिता चाहिँ त्यहीँ भइदिनु होला म भन्नु अनुरोध गर्दछु भन्दै भन्दै यस्तै ब्रह्मस्टा भाइस चेयरम्यान र कोअर्डिनेटर मिस्टर ऋषिराम राणाजीलाई पनि आफ्नो अनुरोध गर्दछौँ र लन्डन नेपाल न्युज डट कम जुनै आज अस्तिदेखि एयरपोर्टदेखि नै हुनुहुन्छ उहाँ आज हामी बिहानै सम्भव गर्नुहुन्छ र मिस्टर शिव भण्डारीज्यूलाई पनि खाता लगाएर सम्मान गरिदिनु अनुरोध गर्दछु र प्रकाश सोनलजी पनि हुनुहुन्छ उहाँलाई पनि खाता लगाएर सम्मान गर्नुहोला त्यस्तै गरी हाम्रो यसरी वाक्सकै एडभाइजर मिस्टर नरेश थापाजीलाई पनि र यसै गरी अहिले हामीलाई अहिले मात्रै नभएर लास्ट इयरदेखि नै यस नागरिक सरकारको सेलिब्रेसनमा सहयोग गर्दै आउनुभएका कलाकारहरू यहाँका लोकल कलाकारहरू हुनुहुन्छ उहाँहरू तन मगरहरू उहाँहरूलाई पनि हामी सम्मान गर्दैछौँ उहाँ मिलिजुलै वाद्यवादन हुनुहुन्छ यहाँ आउनुहुन्छ भने उहाँलाई पनि सम्मान गरौँ होइन भने दिनेश गुरुङजी अहिले उहाँहरू कतै प्र्याक्टिसमा हुनुहुन्छ एकदमै धन्यवाद छ र यति भन्दै अन्तिममा बाँचका एक थाकाज्यू उहाँलाई पनि सम्मान तथा आसङ्ग्रहण गर्छु अनुमोदन गर्दछु ल अब हामीले यस ब्रान्चले चाहिँ बिर्सनै नहुने र हामी मगोसल यस ब्रान्च मात्रै नभएर युके र अन्य नेपाली कम्युनिटीलाई पनि काम दिनुभयो हुँदै आएका हाम्रा एकदमै अग्रज क्याप्टेन गीता हरि थापाज्यूलाई पनि खाता लगाएर सम्मान गरिदिनु होला साहबहरूलाई एकदम स्वागत र सम्मान छ एकदमै स्वस्थ रहनुहोला र भन्दै आज यस माघे सङ्क्रान्ति 2020 उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई एक पुस्त फेरि पनि सङ्कलन गर्नुहुन म अनुरोध गर्दै अबको हाम्रो कार्यक्रम छिटोभन्दा छिटो अगाडि बढाउँदैछौँ र यसको लागि अब हाम्रो यो क्यान्डल बाल्ने कार्यक्रम छ यो बाल्नको लागि भाग्यवश यसचोटि हाम्रा कर्म अठोटि पनि हाम्रै ग्रन्थका संस्थापक अध्यक्ष हुनुहुन्छ र अरू चारै अध्यक्ष दलजीहरू र यस ब्रान्चका चारै अध्यक्षज्यूहरू र मगर सङ्घ युकेका संस्थापक अध्यक्ष खर्क राणाज्यू पाँचजना आएर यो क्यान्डल बालिदिनु हुन म अनुरोध गर्दछु छिटोभन्दा छिटो हजुरहरू माथि स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु अध्यक्षज्यू र आजका प्रमुख अतिथि मगर सङ्घ युकेका अध्यक्ष र यस ब्रान्चका संस्थापक अध्यक्ष नल सुनिल राणाज्यू र पूर्व माइकमा सुन्नुहोस् अब एकछिनपछि चाहिँ हाम्रो कालीगुडी बहिनीलाई चाहिँ हामी विशेषर गराउँछौँ हाम्रो त यहाँ प्रोग्रामको ध्यानै भएन सबैको ध्यान उतै छ गर्दाखेरि म स्टेजमा बोलाएको छु हजुरहरू माथि आइदिनु हुन म अनुरोध गर्दछु क्यान्डल बाल्नको लागि प्रमुख अतिथिज्यू र चारैजना निवर्तमान वर्तमान अध्यक्षज्यूहरू र मगर सङ्घ युकेका संस्थापक अध्यक्षज्यू ल क्यान्डल बालिदिनु हुन म अनुरोध गर्दछु र नमति बाजाले पनि धुनमा साथ दिनुहुन म अनुरोध गर्छु लाइटर तल छ लाइटर पिको गर्नुहोला धारको समस्या छ भने हेल्प माग्नुहोला ल सबैजना तयारी हुनुहुन्छ भने पति बालिदिनु हुनको लागि म अनुरोध गर्छु Oh,
धन्यवाद एकछिन हजुरहरु एकैछिन उभिनु होला नानीहरु र हाम्रो नौमतीका समूहहरु पनि अब हामीले सधैं जति पनि यो वर्ष गएका दिनमा हाम्रा मगरहरु यहाँ युके मात्र नभएर नेपालमा हाम्रा अग्रसहरुलाई हामीले गुमाएका छौं उहाँको सम्झनामा एक मिनट मन धारण गर्नुपर्ने हुन्छ सबैजना एकचोटि एक मिनटको लागि उभिदिनु हुन म अनुरोध गर्दछु धन्यवाद र कसै उठ्न नसक्ने हुनुहुन्छ भने बसेर भए पनि उहाँहरूलाई सम्झिनु हुन म अनुरोध गर्दछु र स्टार्ट 1 2 3 धन्यवाद सो भर्खरै हामीले केही समय अगाडि हाम्रा कृतिहरूलाई सम्झ्यौँ त्यसपछि जति पनि 2019 हामीले गुमायौँ उहाँहरूलाई सम्झ्यौँ र त्यसपछि अब हामीले फेरि आफ्नो देशलाई सम्झनु पर्ने हुन्छ त्यसले गर्दाखेरि नेसनल एन्थम बजाइदिनु हुनुको लागि म दाइलाई अनुरोध गरेँ र भन्दै फेरि गाह्रो नमानिकन आफ्नो देशको लागि यो राष्ट्रिय गीतको लागि एकैछिन उभिदिनु हुन म अनुरोध गर्दछु धन्यवाद राष्ट्रका लागि नेपाली राष्ट्रिय गीत सँगै हामी बेलायतको राष्ट्रिय गीत पनि बजाएर अगाडि बढिरहेको यो विशेष माघे संक्रान्ति कार्यक्रमको प्रत्यक्ष प्रसारमा रहेका छौँ म छु शिव भण्डारी तपाईँ हाम्रो स्क्रिनमा देखिरहनु भएको छ विशेष गरेर मगर सङ्घका विभिन्न व्यक्तित्वहरू अहिले यो राष्ट्रिय गीत अहिले स्टेजतर्फ देख्न सक्नुहुन्छ भाइ बहिनीहरू यहीँकै युवा पिँढीका भाइ बहिनीहरू देख्न पनि सक्नुहुन्छ त्यस्तै अतिथिहरूले भर्खरै मात्रै यस कार्यक्रमको औपचारिक बत्ती बालेर उद्घाटन गर्नुभएको छ भने कार्यक्रमलाई यस संस्थाका महासचिव वीर बलाल र एकजना सहयोगी बहिनी ले चलाइरहनु भएको छ तपाईँ हेर्दै हुनुहुन्छ लन्डन न्युज विथ शिव भण्डारी ल धन्यवाद हाम्रो अग्रसहरूलाई आज यस लगभग उद्घाटन कार्यक्रम प्रारम्भ भएसँगै अब
औपचारिक कार्यक्रमको सञ्चालन गर्दै छन् समाजका सचिव वीर बलाल हेर्दै गर्नुहुन्छ तपाईं हामीसँगै रहनु होला दिस इज लन्डन नेपाल न्यूज अब तपाईं क्यामेरामा देखिरहनु भएको दृश्य यो स्टेज फानब्रो स्थित स्यामुल कोडिल स्कुलको प्राङ्गणबाट प्रत्यक्ष भइरहेको छ यो मगर सङ्घ युके युएचएसबी शाखाको 2020 को माघे संक्रान्ति पूजा सँगै यसको समुद्घाटन छ यसमा पुजारी हुनुहुन्थ्यो ओम प्रसाद थापा काउस गणेश थापा ओम बुढाथोकी र ओम बहादुर थापा पूजा संक्रान्तिको पूजा सँगै अहिले माघे संक्रान्तिको यो फर्मल कार्यक्रम चलिरहेको छ यस कार्यक्रमलाई रमणीय र रोमान्टिक माहौल दिनको लागि विशेष गरेर नेपालदेखि आउनुभएका राष्ट्रिय कलाकारहरू हुनुहुन्छ आज हामीसँगै तपाईँ हामीसँगै रहनुहोला सायद तरुल खिचडी सखरखण्ड दही पिँडालु गिठा बटुक बनाएर खाने यो चलन माघे संक्रान्तिको चलनलाई तपाईँ विश्वमा कुनै पनि कुनामा रहे पनि माघे संक्रान्ति एक दिन मनले यदि तपाईँ काममै व्यस्त रहनुहुन्छ भने पनि साँझ काम सकिसकेपछि एकपटक यो आफ्नो परम्परालाई अगाडि बढाउन सकिन्छ आउनुहोस् कार्यक्रम औपचारिक कार्यक्रमको नृत्य कसले गर्दैछ त्यो नृत्यतर्फ हामी छौँ नाच्दैछन् एकजना चेली तयारी देख्न सकिन्छ म्युजिक ट्र्याक बजीसँगै सँगै उनी यो नाच प्रस्तुत गर्नेछन् तबसम्मको लागि लन्डन नेपाल न्युज विथ शिव भण्डारी एन्ड प्रकाश कणेल इट्स नाइस टु सी यु सर हाउ यु टुडे गुड सर के भन्नु लन्डनको मान्छे लन्डनमै ठोकियो त सरको एकचोटि परिचय पाउन एकचोटि हाम्रो क्यामेरा यता फर्काइदिनु न मगर सङ्घ युकेको तपाईँ युथ कोअर्डिनेटर पनि हुनुहुन्छ हजुर युथ कोअर्डिनेटर नमस्ते सबैजनालाई हाम्रो चाहिँ अब यो माघे संक्रान्तिको लागि चाहिँ नि हाम्रो मगरहरूको चाड भन्छ यसलाई आज लन्डनको मान्छे म आज यहाँ युएचएसबी ब्रान्चमा आएको छु आज हाम्रो धेरै ब्रान्चमा एकैचोटि प्रोग्रामहरू भएर आएको छ माघे संक्रान्ति त्यही भएर जताततै हुनुहुन्छ विश्वभरि छरेर बस्नुभएको सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूलाई माघे संक्रान्तिको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु म चाहिँ किशोर राणा मगर सङ्घ युथको अध्यक्ष पनि हो सबैजना Thank you so much. Not gone. Oh ho! I love you.
धन्यवाद भाइजी एकछिन एकैछिन यहीँ बस्नु होला उहाँ चाहिँ आज केही कार्य विशेषले गर्दा अन्त जानुपर्ने हुन्छ र उहाँलाई सम्मानको साथमा हामी यो ब्रान्चबाट सर्टिफिकेट पनि दिँदैछौँ र दिनको लागि अध्यक्षज्यू यहाँ माथि आइदिनु अनुरोध गर्दछु र उहाँ चाहिँ हाम्रो अस्ति हालै भएको नगर पत्रको सेकेन्ड राउन्डमा पनि हुनुहुन्छ उहाँलाई बधाई दिन्छ बधाईस्वरूप यो सर्टिफिकेट चाहिँ अर्को छ अर्को खोज्ने गराउँला अर्को छ सर्टिफिकेट यो चाहिँ दिने गर्नुहोला ल अब धन्यवाद नानी र अब चाहिँ हाम्रो जुन माघे सङ्क्रान्तिको विशेषता नेपालीमा त्यो पुजारी ओम थापाले भन्नुभयो अब चाहिँ त्यसलाई इङ्ग्लिसमा भन्नुको लागि म अनिल र मुना अनिल राणा र मुना गर्बुजालाई म अनुरोध गर्दछु सरी अनिल थापा सरी धन्यवाद आमा नमस्ते यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बाजे बजे मामा माइजू दाई दिदी भाइ बहिनीहरूलाई आज हाम्रो युएचएसपीले आयोजन गरेको माघेश्वर व्यक्तिको कार्यक्रममा फेरि पनि तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म अनिल थापा म मुना गर्जापुन स्वीकार दिनुहोस् होला सो माघेश्वरप्रति के हो त खासमा तपाईँहरूलाई थाहा छ होला कसैले थाहा छ माघे सङ्क्रान्ति किन मनाउँछौँ हामीले वर्षैपछि मनाइआएको छौँ र वर्षैपछि हामीले मनाउँदै जाने रहनेछौँ सायद अब हाम्रो आज र आउने हाम्रो पुस्ताका भाइ बहिनीहरूलाई खासै जानकारी छैन होला माघे सङ्क्रान्ति के हो हाम्रो मगरले किन मनाउँछ र महत्त्व के छ यसको पछाडि तिमीलाई थाहा छ मना के छ माघे सङ्क्रान्तिको महत्त्व मलाई पनि खासै थाहा छैन होइन अलिकति जानकारी देऊ न त होइन लेट्स गिभ देम अ लिटल बिट ब्रिफ ब्याकग्राउन्ड अबाउट माघे सङ्क्रान्ति एन्ड द इम्पोर्टेन्स बिहाइन्ड इट सो माघे सङ्क्रान्ति इज द बिगिनिङ अफ द होली मन्थ अफ माघ युजली द मिड अफ जनवरी इट ब्रिङ्स एन एन्ड टु द इल ओमेन मन्थ अफ पुष वेन अल द रिलिजियस सेरेमोनिज आर फोरबिडन Even if it is considered the coldest day of the year, it marks the coming of the warmer weather and better days of health and future. On this day, the sun lifts its southern man's position and takes up with its northward journey. So Maghe Sankranti is similar to solstice festival in many other traditions. From today, the day becomes longer than the month. Although Maghe Sankranti is celebrated nationwide, and nowadays worldwide, it has a special meaning to the Magar community. On this day, ancestors are worshipped. Early in the morning, people will go